भागेकी यमुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। पहिलो दर्शन बिहारी को पछि रंगनाथा, पहिलो दर्शन बिहारी को पछि रंगनाथा। यमुनामा ध्यान गर्नु गर्नु भक्ति साथ, यमुनामा ध्यान गर्नु गर्नु भक्ति साथ। कति राम्रो यो वृन्दावन सललाला भागेकी यमुना उस्तै राम्रो यो वृन्दावन सललाला भागेकी यमुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। वृन्दावन धाम को भक्तवत्सल भगवान को जय हो। राधा कुंड श्याम कुंड गिरी गोवर्धन, राधा कुंड श्याम कुंड गिरी गोवर्धन। मधुर मधुर बंसी बजो यही हो वृंदावन, मधुर मधुर बंसी बजो यही हो वृंदावन। कति राम्रो यो वृंदावन सललाला भागेकी यमुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। ओ जान मलाई लाग्दैछ रहर, ओ जान मलाई लाग्दैछ रहर, ओ जान मलाई लाग्दैछ रहर। श्री भक्तवत्सल भगवान को हो। भगवान का परम महाभागवत से उद्धव जी महाराजसँग भेट भयो विदुरजीको र भगवान का दिव्य बाल लीला चरित्र श्रवण गर्न इच्छा राख्नुभयो र बिन्ती गर्न लाग्नुभयो। हजुरलाई त थाहा छ प्रभु भगवानले कस्ता कस्ता प्रकारका लीला गर्नुभयो। प्रत्यक्ष भगवानको सन्निधिमा हजुर त रहनुभयो। श्री अब उद्धवजी महाराजलाई जसरी भागवत चरित्र प्रति प्रेरित गर्नुभयो, भगवानको जसरी याद आयो, नेत्र बन्द भए भगवानको धाममा पुग्नुभयो र नेत्रबाट अश्रुपात भइरहेका छन्। व्यमेज्य नेत्रे विदुरम प्रत्याउद्धव उच्मयन्। यो संसारमा नजानिकन प्रेम हुँदैन। यो बडा विचित्र छ कि यो भक्ति पन्थ भक्ति मार्ग भनेको नजानिकन श्रद्धा हुँदैन, नदेखिकन श्रद्धा हुँदैन। जाने बिना न होई प्रतीति, बिना प्रतीति होई नहीं प्रीति। नजानिकन प्रेम हुँदैन। यसैले भगवानका चरित्र धेरै भन्दा धेरै सुन्नु पर्दछ। सुनेपछि अनि भगवानमा निष्ठा बढ्दछ, प्रेम बढ्दछ। सत्संग यतिका लागि गर्ने हो। सुन्नु छैन, जान्नु छैन भगवानको महिमा के छ, भगवानको स्वरूप कस्तो छ, स्वभाव कस्तो छ, भगवानको गुण कस्ता छन्,
यो संसार त अभागा हो, भगवानलाई चिन्नै सकेन, जान्नै सकेन। परन्तु यदुवंशी त्यहाँमाथि पनि सबभन्दा ठुला अभागा भनेका यदुवंशी हो। यी यदुवंशी जुन वंशमा भगवान सवारी भइबक्छ नि, दुर्भगो बदलोकोऽयं यदवो नितरामपि येषं वसन्तो न विदुर हरिमीनाइवोडुपम्। संसार त अभागा हुँदै भगवानलाई चिन्न सकेनन्, जान्न सकेनन्। हाम्रो मध्यमा, हाम्रो बीचमा कस्तो महापुरुष को सवारी भइरहेको छ, को आउनु भएको छ भन्ने चिज हामीले चिन्नै सक्दैनौँ। हामी के गर्दछन् भन्दा उही आफ्नो बुद्धि, उही आफ्नो दिमाग लगाएर यस्तै त, यी पनि यस्तै त होलान्। आफ्नो बुद्धि अनुसार त्यही क्षमता, आफ्नो बुद्धि जति छ त्यति नै सोच्ने हो सामनेवालालाई। परन्तु सामनेवाला को भन्ने पनि थाहा छैन। भगवान अवतार लिएर आउनुभयो, भगवानलाई साधारण मनुष्य सोचे कि माछो चन्द्रमा पहिले समुद्रमै हुनु, समुद्र मन्थन भएर जसरी चन्द्रमा आकाशमार्गमा विराजमान हुनुभयो, अब ती माछाहरूले विचार गरे, ओहो हिजोसम्म हाम्रो सँगैको साथी, हामी ठुङ्दथ्यौँ, जसका माथि चढ्दथ्यौँ, बस्दथ्यौँ, अब आज उहाँ गएर प्रकाशमान हुँदैछ, यस्तो चिज पो रहेछ यो त। परन्तु हामीसँग हुन्जेली हामीले चिनेनौँ, जानेनौँ। यो सत्य हो, हामीले चिन्न सक्दैनौँ। हामी आफ्नै बुद्धि अनुसार सोच्दछौँ। भगवान कस्तो भइबक्छन्, पुतना मार्न भनेर आए, कुनै श्रद्धाले होइन, भावले होइन, प्रेमले होइन, मार्न भनेर आई भगवानलाई त्यो कालकुट लगाएको विषैलो स्तन भगवानका मुखमा लगाइदिई भगवानले पहिले त्यो जहर पिउनु भयो, विष पिउनु भयो, विष पिसकेर भगवानले स्तनपान गर्नुभयो र त्यो दुष्ट राक्षसीलाई उद्धार गरिदिनु भयो। जो यशोदालाई, जो देवकीलाई मिल्ने गति जो हो नि, त्यो गति भगवानले त्यो राक्षसीलाई प्रदान गर्दैन। यो भन्दा दयालु अर्को कोही छ? मार्न आउनेलाई त भगवानले मुक्ति दिनुभयो भने जसले प्रेमले, भावले, श्रद्धाले भज्दछ त्यसलाई, त्यस्ता जीवात्मालाई भगवानले कुन लोकमा पुर्याउनु हुँदो होला? अहो बगीयं स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम। तो बकी, बकासुरकी बहिनी पुतना आफ्नो स्तनमा कालकोट विष लगाएर आएकी छे। जिघांसया मारे तुम इच्छाया, मार्नका लागि आई, कुनै श्रद्धाले, भावले, प्रेमले, लाडले, दुलारले, भक्तिले, प्रेमले भगवानलाई स्तनपान गराएकी आई, मार्नका लागि आई। परन्तु परमात्मा त्यसैमा रिझ्नु, त्यसैमा खुसी हुनुभयो। मार्न आई उसको स्वभाव हो, दुध पिलाई नि, त्यतिमै खुसी हुनु भगवान। दुध पिलाइदिने, ओहो यसले त आमाको काम गर्छ। एउटा सानो स्तनन्धय जो बालक हुन्छ नि, दुध पिउनेवाला बालक, त्यसलाई स्तनपान कसले गराउने? एउटी आमाको अतिरिक्त अरू कसैले पनि स्तनपान गराउँदैन। भले मार्न भनेर आई त के बिग्रियो, त्यो उसको स्वभाव हो। परन्तु यसले मलाई स्तनपान गरे, भगवान यतिमै रिझ्नुभयो, यतिमै प्रसन्न हुनुभयो र त्यसलाई मातृत्व कति प्रदान गर्नुभयो। योभन्दा दयालु को होला? कम्बा दयालुम शरणम व्रजेम, योभन्दा दयालु, योभन्दा कृपालु अरू को छ? कसका शरणमा जाने? योभन्दा दयालु यदि कोही मिलो, कोही छ संसारमा भेटियो भने उसका शरणमा जाँदा हुन्छ। योभन्दा दयालु अर्को कोही छ? योभन्दा कृपालु अर्को कोही छ? मार्न आउनेलाई त भगवानले आमाको गति प्रदान गर्नुभयो। भगवान हरिराम जसरी भए पनि भगवान सम्बन्ध जोड्नु पर्दछ। त्यो सम्बन्धले पार तर्ने,
चाहे कामले होस्, क्रोधले होस्, लोभले होस्, ईर्ष्याले होस्, द्वेषले होस्, भक्तिले होस्, आगालाई जानेर छोए पनि पोल्दछ, अन्जानमा छोए पनि पोल्दछ। आगाको धर्म हो पोल्ने, नपोलिरहन सक्दैन, आगाले पोलेरै छोड्दछ। भगवानलाई, भगवानका शरणमा जानेर गए पनि कल्याणै गर्नुहुन्छ परमात्माले, अन्जानमा गयो भने पनि भगवानले कल्याणै गर्नुहुन्छ। भगवानका बाल लीला चरित्रको वर्णन तत्पश्चात उद्धवजीसँग विदुरजी विदा भएर मैत्रेय ऋषिका सन्निधिमा पुग्नुभयो। विदुर जस्तो भाग्यमानी यो संसारमा को भयो होला? सारा संसारका प्राणी अन्तिममा शरीर छोड्ने बेलामा भगवानको याद आइदिए हुन्थ्यो, भगवानको स्मरण पनि हुन्थ्यो भनेर सोध्दछन् सबै। विदुर कस्ता भाग्यमानी हुन्थ्यो, भगवानले यो धराधामलाई पृथ्वीलाई त्यागेर जाने बेलामा विदुरको याद गर्नुभयो। कस्ता भक्त थिए होला नि विदुर, कल्पना गर्ने त, सोच्ने त। भगवानले अन्तिममा विदुरको स्मरण गर्नुभयो, विदुरको याद गर्नुभयो। ऋषि हे मैत्रेय, मेरा विदुर जहाँ भेटिन्छन्, जहिले आउँछन्, हजुरको सन्निधिमा आउँछन्, यो मेरो ज्ञान दिनु, मैले दिन पाइनँ। भगवानले भक्तको स्मरण गरेर जाँदाखेरि ती भक्त कस्ता थिए होलान्, कस्तो पुण्य थियो होला, कस्तो भक्ति थियो होला तिनको। जसरी विदुरजी महाराज मैत्रेय ऋषिका सन्निधिमा आउनुभयो, आएर ऋषिका चरणारविन्दमा दण्डवत प्रणाम गर्नुभयो। अब ऋषिले वर्णन गर्न लाग्नुभयो, हजुर कोही सर्वसाधारण होइन, हजुर त माण्डव्य ऋषिको शापले अहिले दासी पुत्र बनेर उत्पन्न हुनु भएको छ, हजुर त साक्षात् धर्मराज हुनुहुन्छ। त्यसैले हजुर भगवानको भक्त, परम भक्त हुनुहुन्छ। श्री विदुरजी महाराजले अब अनेक प्रश्न गर्न लाग्नुभयो, सृष्टिको क्रम वर्णन गर्न लाग्नुभयो, सृष्टि विषयक प्रश्न गर्न लाग्नु, विराट शरीरको उत्पत्ति विदुरजीले प्रश्न पनि यसरी गर्न लाग्नुभयो। ब्रह्माजीको उत्पत्ति, भागवत भगवानका दुईटा परम्परा छन्। एउटा भगवान नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माबाट नारदजी, नारदजीबाट वेद व्यासी, शुकदेव, परीक्षित, सुत परम्परा हुँदा एउटा परम्परा यो चल्यो भने अर्को परम्परा शेष सांख्यायन, शेषबाट सनकादि ऋषि हुनुभयो। त्यस पश्चात सांख्यायन, पराशर, बृहस्पति, मैत्रेय, अर्को परम्परा यसरी पनि छ। र जसरी ब्रह्माजीलाई भगवानले सृष्टि गर्नुभयो, धेरै वर्ष तपस्या गरेपछि ब्रह्माजीले स्तुति गर्नुहुन्छ भगवानको, प्रभु यी संसारका प्राणीले हजुरलाई के जान्न सक्नु, मैले यति 1000 वर्ष तपस्या गर्दा बल्ल हजुरलाई अलिकति जाने भन्नुहुन्छ। ज्ञातोऽसि मेद्य सुचिरा ननु देह भाजा न ज्ञायते भगवतो गतिरीद्यवद्या नान्यत्वदस्ति भगवन्न पितन्न शुद्धम् माया गुण व्यतिकरा जरुरुर्विभासी। भगवान ब्रह्माजीले स्तुति गर्नुहुन्छ परमात्माको, ज्ञात असि, आज मैले हजुरलाई जाने। यी संसारका प्राणीले हजुरलाई के जान्नु र प्रभु, यी देहधारीहरूले। म जस्तो ब्रह्माले यति 1000 वर्ष तपस्या गरेर बल्ल अलिकति मैले हजुरलाई जाने। यी संसारका प्राणीले, यिनीहरूमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, उया म र मेरो भनेर यही देह सम्बन्धमा, यही सम्पत्तिमै मरिरहेका छन्। अनि त्यस्ताले हजुरलाई के जान्न सक्नु प्रभु, तिनीहरूको भाग्य पनि हजुरले ठगिदिने भएको हुन्छ। दैवे नते हत धियो भवत प्रसङ्गात, हजुरलाई के जान्नु ती जीवात्माले। हे नाथ, मलाई पनि डर लाग्दछ भन्नुहुन्छ ब्रह्माजी। मेरो पनि सीमित निश्चित आयु छ, मैले पनि यो लोकलाई त्याग्नु पर्दछ। सत्य त्रेता द्वापर कली 1, सत्य त्रेता द्वापर कली 2, यस्तो 71 पल्ट बितेपछि ब्रह्माजीको एक दिन हुन्छ। यस्तो ब्रह्माजी महाराज 100 वर्ष बाँच्नुहुन्छ। ब्रह्माजीले वर्णन गर्नुहुन्छ, मेरो पनि थोरै आयु छ, मैले पनि यो लोकलाई त्याग्नु पर्दछ प्रभु, मलाई पनि डर लाग्दछ भन्नुहुन्छ। हामीलाई कुनै कुनैमा डरै लाग्दैन, पलभरको ठेगान छैन, त्यही पनि हरे राम राम।
भगवानको कस्तो बलवती माया होला हो, कस्तो माया होला। केमा मोहित भएको, केमा अन्धो भएका हामी सबै। मर्छु भन्ने त कुनै कुनामा लाग्दै लाग्दैन। मलामी भन्छन् नि, मलामी भनेको के हो थाहा छ? मलामी होइन, मलानी। भोलि त्यहाँ मलाई पनि त्यही लाने हो, ठाम त त्यही हो। त्यो नीलाई, मलानीलाई अब मलामी भयो, मलाई पनि त्यही लाने हो नि त। भोलि त ठाउँ त्यही हो सबैको, अन्तिम त्यहाँभन्दा परतिर त कसैले कुनै कुनामा लाँदैन। जलाएर आयो भने मर, ओहो फलानु मरेछ है, हो हिजोसम्म बोल्दै थियो ठिकै त थियो, मरेछ है, त्यस्तै हो, छोडेर जानुपर्छ। ज्ञान सबैलाई छ। उहाँ दाह संस्कार गरेर आयो नि, बस घर आइस, पुग्दा नपुग्दा सक्यो त ज्ञान। अब म र मेरो फेरि सुरु छ फेरि। अब ईर्ष्या गरेको छ, राग गरेको छ, द्वेष गरेको छ, त तर म गर्छ। मर्छु भन्ने ज्ञान भए त तर म गर्छ। तेरो र मेरो भन्थ्यो मर्नेवालाले, त मर्छु भन्ने बिर्सिन्छ कि। भगवानले सुन्दर वरदान दिनुभयो, सृष्टि गर्नुहोस् ब्रह्माजी। तत्पश्चात ब्रह्माजीले 10 प्रकारका सृष्टि गर्नुभयो, काल मनन्तर आदिको वर्णन। अब सृष्टि विस्तार नभएपछि अनि ब्रह्माजीलाई चिन्ता भयो। ब्रह्माजीले अब दृष्टिबाट सृष्टि प्रारम्भ गर्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार प्रथम सृष्टि ब्रह्माजीका 4 ऋषि कुमारलाई उत्पन्न गर्नुभयो। अब यी ऋषिहरूलाई उत्पन्न गरेर बाबु तिमीहरू सृष्टिमा सघाऊ, म एक्लै छु, म कति एक्लै सृष्टि गर्नु, तिमीहरू पनि सघाऊ, मेरो सहयोगी बन। यी सनकादिले भन्नुभयो कि पिताजी यो काम हजुरले गर्नुहोस्, हामी गर्दैनौँ। तन्नैच्छन् मोक्ष धर्माणो वासुदेव परायण, भगवत परायण हुनुहुन्थ्यो। मुक्ति पन्थमा, मुक्ति मार्गमा लाग्नु भएको थियो। यो सृष्टि क्रमपट्टि आउनु भएन। ब्रह्माजीलाई रिस उठो, मेरा छोरा मैले भनेको मान्दैन, मलाई उपदेश दिँदैछन्। यसरी रिस उठो ब्रह्माजीलाई। ब्रह्माजीको क्रोधबाट भोला बाबा प्रकट हुनुभयो। एकादश रुद्र सृष्टि यसरी गर्न, भूत प्रेत पिशाच साकिनी डाकिनी सृष्टि गरिदिनु भयो बाबाले। जसरी सृष्टि गर्नुभयो, अब ब्रह्माजीको सृष्टिलाई खान पुगे सबै। अब ब्रह्माजीले भन्नुभयो बाबु भयो, अब यो सृष्टि छोडिदिनुहोस्, अब यो हजुरले यो सृष्टि गरेर काम छैन, तपस्या गर्नुहोस्। भोला बाबा तपस्यामा लाग्नुभयो। अब ब्रह्माजी महाराजले 10 भाइ छोरालाई जन्माउनु भयो। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद। 10 भाइ छोरालाई जन्माउनु भयो। दृष्टिबाट जता हेरो नि तीबाट सृष्टि गर्दैन। काखमा यसो काखपट्टि हेर्नुभएको, नारदजीलाई काखबाट प्रकट गर्नुभयो। उत्सङ्गा नारदो यज्ञे, दक्षलाई बुढी अङ्गुठाबाट प्रकट गर्नुभयो। दक्ष प्रजापतिलाई दाहिने गोडाको बुढी अङ्गुठाबाट दक्षलाई प्रकट गर्नुभयो। प्राणबाट वशिष्ठलाई, पुलह ऋषिलाई नाभिबाट, पुलस्त्य ऋषिलाई कानबाट, अंगिरे ऋषिलाई मुखबाट, अत्रि ऋषिलाई आँखाबाट ऋषिहरूलाई, र धर्मलाई वक्षस्थलबाट प्रकट गर्नु, अधर्मलाई पृष्ठभागबाट प्रकट गर्नुभयो, र छायाबाट कर्दम मुनिलाई प्रकट गर्नुभयो। आफ्नो छायाद्वारा कर्दम ऋषिलाई प्रकट गर्नुभयो। अधर्म पृष्ठतो यस्मान मृत्युलोक भयङ्कर। तत्पश्चात आफ्नै शरीरलाई 2 भाग गर्नुभयो र मनु र शतरूपा, मनु र शतरूपादेखि मैथुन सृष्टि प्रारम्भ भयो। योभन्दा अगाडि मैथुन सृष्टि थिएन, दृष्टिबाटै सृष्टि थियो। मनुदेखि मानव भए र मैथुन सृष्टि यहाँबाट प्रारम्भ भयो। प्रियव्रतोत्तानपादौ तिस्र कन्याश्च भारत, आकुतिर्देवहूतिश्च प्रसूतिरिति सप्तम। मनु महाराज र मनु र शतरूपाका 2 भाइ छोरी, 3 बहिनी छोरी। 2 भाइ छोरा प्रियव्रत र उत्तानपाद, 2 भाइ छोरा, 3 बहिनी आकुति, देवहूति, प्रसूति, 3 बहिनी छोरी। यी 5वटा सन्तानले सारा विश्व ब्रह्माण्ड भरिदिए। परन्तु मनु र शतरूपाको विवाह त भयो। अब सृष्टि गर्न आधार चाहियो, आधार छैन। पृथ्वीलाई लगेर हिरण्यकशिपुले पातालमा लगेर धसाइदिएको छ। ब्रह्माजी महाराजसँग गएर बिन्ती गरे मनु र शतरूपाले, पिताजी अब सृष्टि त गर्ने, कसरी गर्ने, आधार केही छैन।
पृथ्वीलाई त लगेर पातालमा राखिदिइरहेछ हिरण्याक्षले। ब्रह्माजीले यसो चिन्तन गर्नुभएको थियो, ब्रह्माजी महाराजलाई हाच्छिउँ आयो। जसरी ब्रह्माजी महाराजलाई हाच्छिउँ आएको थियो, ब्रह्माजीको नाकको छिद्रबाट पुवालबाट अंगूठे बराबरको बाराह भगवान प्रकट हुनुभयो। बोलो यज्ञ बाराह भगवान को जय, भू बाराह भगवान को जय। जसरी बाराह भगवान प्रकट हुनुभयो, अब बँदेलको आवाज कस्तो हुन्छ? बँदेल बनेर भगवान प्रकट हुनुभयो। अब बँदेलको आवाज घार्रा र घुर्रा हुन्छ होइन? अब त्यो घार्रा र घुर्राको आवाजलाई सुनेर ऋषिहरूले थाहा पाए कि भगवान बँदेल बनेर सवारी भइबक्स्यो, बाराह बनेर सवारी हुनुभयो। निशम्यते घर घरिदम स्वखेद क्षैष्णु मायामय सुकरस्य जनस्तप सत्य निवासिनस्ते त्रिभिपमित्रै मुनयो गृणन् स्म। घर्रा र घुर्राको जसरी आवाज सुने जनलोक निवासी, तपलोक निवासी, सत्यलोक निवासी ऋषिहरूलाई थाहा भयो कि भगवान बाराह बँदेल बनेर सवारी भयो। ऋषिहरूले अब स्तुति गर्न लाग्नु, प्रार्थना गर्न लाग्नुभयो। हे भगवान, हजुरको जय होस्, हजुरको जय होस्। जितम जितम ते जितयज्ञ भावना त्रयीतनुं स्वां परिधुन्वते नमः। यद्रोमगर्ते शुनिनिल्यरध्वरा तस्मै नमः कारणशूकरायते। तस्मै नमः कारणशूकरायते। हे भगवान, हजुरको जय होस्, हजुरको जय होस्। हे अजित, हजुरलाई कसैले पनि जित्न सक्दैन। हे यज्ञ स्वरूप प्रभु, हजुरका प्रत्येक रौँकुप यज्ञका स्वरूप हुन्। यद्रोम गर्देषु निनिल्य अध्वरा, अध्वरा भनेको यज्ञ, हजुरका रोमकूप जो छ नि ती यज्ञ स्वरूप हुन्। हे आदि शुकर, आदि बाराह भगवान, हजुरलाई नमस्कार छ प्रभु। ऋषिहरूले बडा स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो। अब यता विदुरजीले प्रार्थना गर्नुहुन्छ, यो हिरण्याक्ष भनेको को थियो प्रभु? श्री मैत्रेय ऋषिले वर्णन गर्न लाग्नुभयो। यी कश्यपजी महाराजका 13वटी पत्नी दिति, अदिति, तनु, काष्ठ, सुरसा, इला, मुनि, कुर्दवसा, यी 13वटी पत्नीमा सबैका सन्तान भए। अदितिबाट आदित्य देवता भए, दितिबाट दैत्य भए। परन्तु अब दितिका सन्तान भएन। दितिले बिन्ती गर्नुभयो कश्यपजीसँग, हेर देवी, तिम्रा सन्तान हुन्छन्, चिन्ता नगर। परन्तु दितिले सन्ध्याको समयमा हठ गर्नुभयो र कश्यपजीले शाप पनि दिनुभयो। हे अभद्रे, तेरा पेटबाट एउटा होइन दुईटा जम्लिया जन्मिने, यस्ता दुष्ट जन्मिने छन् कि सन्ध्याको समयमा अलिकति समयलाई पर्खिन पनि सक्छ। यसरी शाप दिनुभयो कश्यप मुनिले। भगवान नारायण क्रुद्ध भएर तेरा छोरालाई मारिदिनु हुनेछ। दिति थरर काँप्न लाग्नुभयो। एउटा पश्चाताप पनि भयो, शोक पनि भयो। छोरा त जन्मिने भयो, भगवानले मारिदिनु हुने भयो। अलिकति खुसी कहाँ कुन कुनामा हुनुभयो भने कमसेकम ब्राह्मणले शाप दिएर नमर्ने रहेछन्, भगवानका हातबाट मर्ने रहेछन्, त्यही पनि यिनीहरूको कल्याण हुनेछ। परन्तु प्रभु, मेरा छोरा यस्ता नहुन्। अब पतिदेव कश्यपसँग बिन्ती गर्नुभयो। कश्यपजीले वर्णन गर्न लाग्नुभयो, हेर देवी, अब शाप दिइहाल्ने, त्यो त फर्काउन मिल्दैन। छोरा त दुष्टै हुन्छन्, परन्तु तिम्रो नाति बडा भगवानका भक्त हुनेछन्। सबै महाभागवतो महात्मा महानुभावो महतां महिष्ठ प्रवृद्य भक्त्या ह्यनुभाविताशये निवेश्य वैकुण्ठमिमं विहास्यति। निवेश्य वैकुण्ठमिमं विहास्यति। तिम्रा नाति जो हुनेछन् देवी, परम महाभागवत भक्त हुनेछन्। हेर, छोरा त तिम्रो दुष्टै हुन्छन्, मैले बोलिहालेँ, दिइहालेँ, साप फर्काउन मिल्दैन। चिन्ता नगर, तिम्रा नाति बडा भगवानका भक्त हुनेछन्। तत्पश्चात एक दिन यिनै सनकादि भगवानको दर्शन गर्न रमा वैकुण्ठमा जसरी पुग्नुभयो, रमा वैकुण्ठमा जानुभएको थियो। यी भगवानका पार्षद जय र विजयले यत्र प्रश्न दिएनन्, वेदका लौरा अड्याइदिए। ऋषिहरूलाई रिस उठो, शाप दिनु, तिमीहरू यहाँ बस्ने लायकका छैनौ, जाओ तिमीहरू पाताल, जाओ तिमीहरू नारकीय योनिमा जाओ, आसुरी योनिमा जाओ।
सनकादिले शाप दिनुभयो। अब यी जय विजयलाई भगवान् पूर्ण ब्रह्म परमात्मा प्रकट हुनुभयो र भगवान्ले वर्णन गर्नुहुन्छ, हेर्नुहोस् ऋषि हो, यी मेरा पार्षद हुन्, परन्तु हजुरहरूको अपमान गरे, अनादर गरे, बडा राम्रो गर्नुभयो, शाप दिनुभयो। मैले मेरा हुँदा के मैले छोडिदिएको छु, ऋषिको अपमान गरून्, सन्तको अपमान गरून्, राम्रो गर्नुभयो, शाप दिनुभयो। हजुरले दिनुभएको थिएन, म दिन्थेँ नि यसलाई शाप। ब्राह्मणको विरोधमा यदि मेरो हात उठ्दछ भने म हातलाई पनि काटेर फ्याँकिदिन्छु। छिन्द्याम सभा उम प्रतिकूल वृत्ति, हजुरहरूको प्रतिकूलमा यदि यो मेरो हात उठ्दछ भने हातलाई पनि म काटेर फ्याँकिदिन्छु। मेरा मुख भनेका दुईटा छन्, एउटा अग्निको मुख, अर्को ब्राह्मणका मुख, दुईटा मुखबाट म खान्छु। भगवान्ले ब्राह्मणको स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो। तत्पश्चात ऋषिहरूलाई बडा आत्मग्लानी भयो। हेर भगवान्का भक्तलाई हामीले शाप दिनु हुने थिएन। प्रभु हजुर के गराउन चाहनुहुन्छ, हामीले त केही बुझ्न सकेनौँ नाथ। हाम्रो आराध्य हजुरै हुनुहुन्छ, हाम्रो कुलको देवता हजुरै हुनुहुन्छ, सनातन धर्म हजुरै रक्षा गर्ने हो, सनातन धर्मको मूल प्रवर्तक हजुर होइबक्सन्छ। धर्मस्य परमो गुह्यो निर्विकारो भवन, धर्मको परम गोपनीय तत्त्व हजुरै होइबक्सन्छ हे नाथ। परन्तु हामीले हजुरका भक्तलाई शाप दिनुहुने थिएन, बडा अनर्थ गर्यौँ प्रभु। ऋषिहरूलाई आत्मग्लानी भयो, पश्चाताप भयो। भगवान्ले जसरी अनुनय विनय गर्नु, क्षमा माग्नु हो ऋषिहरूसँग, ऋषिहरूको क्रोध सबै पानी बनेर पग्ल्यो। हामीले हजुरका भक्तलाई शाप दिनुहुने थिएन। तत्पश्चात यिनै जय विजय सनकादिको शापले दितिका गर्भमा अब हिरण्याक्ष र हिरण्यकशिपु भनेर आएका छन्। 100 वर्षसम्म दितिले गर्भमा धारण गर्नुभयो। 100 वर्ष पछाडि जसरी जन्मिए हरि राम, यस्ता पर्वताकार वज्रको जस्तो शरीर छ। अब काँधमा गदा राखो, हिँड्नु दिग्विजय गरेर हिरण्याक्षलाई कसले जित्न सक्ने? वरुणजीसँग गएर ललकार्न थालो, वरुणजीलाई आउनुहोस् तपाईँ र म युद्ध गरौँ। वरुणजीले भन्नुभयो महाराज म हजुरसँग के युद्ध गर्न सक्दैन। तत्पश्चात नारदजी महाराजले वर्णन गरौँ, तिमीले जो पृथ्वीलाई पातालमा धसाइदिएका थियौ नि, पृथ्वीलाई आफ्ना दारामा राखेर निक्लेर आउँदै हुनुहुन्छ, जाऊ त्यहाँ युद्ध गर्न। नारदजीले राम्रो ठेगाना दिएर पठाइदिनु भयो। जसरी यो सिधै पातालमा पुगेको, भगवान्ले दारामा, अब बँदेलको स्वरूप कस्तो हुन्छ, बाराको थुतुनु अगाडि हुन्छ, दारा निक्लेका हुन्छन्, त्यो दारा र थुतुनुमा बिचमा त्यो डल्लो पृथ्वीको गोलालाई अडियाएर भगवान् शान्त भावले निक्लेर आउँदै हुनुहुन्थ्यो माथि पातालबाट। अब भूतलमा आउनु पर्यो नि, निक्लेर आउँदै हुनुहुन्थ्यो। अगाडि पुगो यो हो, यही चोर, अर्काले राखेको सम्पत्ति लिएर हिँड्छस्। मैले देख्न त देखेको थिएँ, परन्तु यस्ता जङ्गली सुँगुर मैले देखेको थिइनँ। अब यसरी वर्णन गर्न लाग्यो, यसले भन्न लाग्यो, भगवान्ले वर्णन गर्न लाग्नुभयो, तैँले त मलाई चिनिस् राम्रै हो, ठिकै हो, म जङ्गली सुँगुर हुँ, तँ जस्ता गाउँका सिम्बालाई खोजी हिँड्छु म भन्नु भगवान्ले। ग्राम सिम्बा भनेको तँ जस्ता कुकुरलाई खोजी हिँड्छु म। ग्राम सिम्बा भनेर कुकुरलाई गाउँमा भुक्छ नि, त्यहाँ गाउँमा अलिक उठुभन्दा ठुलो अलिक आयो भने दौडिँदै जान्छ, घरका अनि आँगनमा बसेर भुक्न थाल्दछ। तँ जस्ता कुकुरलाई खोजी हिँड्छु म। तैँले त मलाई चिनिस्, ठिक चिनिस्, म जङ्गली सुँगुर हुँ। सत्यं वयं भो वनगोचरा मृगा युष्मद्विधान मृगये ग्राम सिंहान् न मृत्युपाशै प्रतिमुक्तस्य वीरा विकथनं तव गृह्णन्त्यभद्र। ठिक चिनिस् तैँले मलाई, म हुँ, जो चिनिस् त्यो म हुँ, परन्तु तँ जस्तालाई खोजी हिँड्छु। यति सुन्नु मात्रै थियो, आयो युद्ध गर्न। अब गदा लिएर आयो युद्ध गर्न। भगवान्लाई त थाहा छ यो भक्त, उसलाई त सुरवीर अन्धो बनेर युद्ध गर्न थालो। युद्ध गर्दा गर्दै गर्दै जसरी सन्ध्याको समय भएको थियो, भगवान्ले आफ्नो गदाले त्यसको गदालाई उछिट्याइदिनु भयो, एकै थप्पड दिनुभयो, धेरै पनि होइन। करेण कर्णमूले हन् यथा त्वाष्ट्रम मरुत्पतिः, जसरी वृत्रासुरलाई इन्द्रको वज्रले प्रहार गर्दा जसरी वृत्रासुरको वध भएको थियो, त्यस्तै प्रकारले भगवान्ले एकै थप्पड कञ्चडमा दिनुभयो। तत्क्षण प्राणान्त भयो। तत्पश्चात ब्रह्मादिक देवी देवताले स्तुति गर्न लाग्नुभयो। श्री भक्तवत्सल भगवानको, यज्ञवाराह भगवानको, भूवाराह भगवानको। ब्रह्माजीले अनेक सृष्टि गर्नुभयो। अब यता जो छायाद्वारा जसलाई प्रकट गर्नुभएको थियो कर्दम ऋषिले सरस्वती नदीका तटमा 10,000 वर्ष तपस्या गर्नु। 10,000 वर्ष। हामीलाई विश्वास लाग्दैन, होइन? लाग्दैन। किन लाग्दैन भन्दा सत्ययुगी प्राणीको प्राण हड्डीमा रहन्थ्यो, कलियुगी प्राणीको प्राण अन्नमा टिकेको छ। गएर बिहान बेलुका एक थाली चलिराखेको छ भने ठिक छ, हिँडडुल भइराखेको छ।
एक थालीमा 2-3 गाँस कम पर्यो भने बस हल्लिन थाल्यो शरीर, लरबराउन थाल्छ। कलियुगी प्राणीको प्राण अन्नमा गएर टिकेको छ। अन्न लगाउन्जेली, अन्न शरीरमा दिउन्जेली ठिक छ, अन्न तलमाथि भयो नि बस। अनि अब हामीलाई के विश्वास हुनु कि 10,000 वर्ष तपस्या गर्नुभयो भन्दा? प्रजा सृजेति भगवान् कर्दमो ब्रह्मणोदितः सरस्वत्यां तपस्तेते सहस्राणां समादश। 10,000 वर्ष तपस्या गर्नु सरस्वती नदीका तटमा बसेर। यो सत्ययुगको कुरो हो। भगवान पूर्ण ब्रह्म परमात्मा गरुडमाथि आरूढ भएर, गरुडमाथि विराजमान भएर शङ्ख चक्र गदा पद्म धारण गरी बसेको छ। यति मनमोहक श्यामल विग्रह छ परमात्माको। भगवान जसरी प्रकट भइबक्स्यो, ऋषिले अब स्तुति गर्न लाग्नुभयो कर्दम मुनिले। भगवान हे नाथ, यद्दर्शनं जन्म भिरीड्य सद्भि आशासते योगिनो योगरूढा। यो मानव शरीरको अन्तिम परम पुरुषार्थ, अन्तिम फल, अन्तिम कमाई भनेको हजुरको दर्शन हो प्रभु। योगीहरूले सारा जीवन समर्पण गरेर हजुरको दर्शन गर्नका लागि तपस्या गर्दछन्। आज हजुरले कृपा गरिबक्स्यो। हे नाथ, हजुरका चरणारविन्द कस्ता छन्। यो भवसागर पार तारिदिने नौका हो हजुरका चरणारविन्द। त्यो नौकामा बस्न चाहँदैन, चढ्न चाहँदैन जीव। हजुरको मायाले मोहित भएर त्यो नौकामा नबसेर बरालिएर एकदम हजुरको त्यो भवसागर पार तारिदिने चरणारविन्द रूपी नौकामा को आश्रय नलिएर विमुख भएर जीव हिँड्छ। के का लागि हिँड्छ त? यही संसारको विषय भोगका लागि रातो दिनहीन बनेर मरिरहन्छ प्रभु। यो त नरकमा गएर पनि खानु पर्दछ। नरकमा खान्न भन्न पाइँदैन, त्यहाँ चाहिँ कोच्याउँदछन्, जबरजस्ती खुवाउँदछन्। यो संसारको विषयलाई भोग्नका लागि यहाँ यत्न प्रयत्न गर्नै पर्दैन। यो चिज नरकमा पनि पाइन्छ। ये मायया ते हतमेधसस्त्वत् पादारविन्दं भवसिन्धुपूतम् उपासते कामलवायतेषां राशि सकामान् निरये पियेषु राशि सकामान् निरये पियेषु। हजुरको मायाले मोहित भएर, हजुरको मायाले त्यसको मति भ्रष्ट भएर, बुद्धि भ्रष्ट भएर हजुरका चरणारविन्दको यो भवसागर पार तारिदिने नौकाको आश्रय लिन चाहँदैन, त्यो नौकामा चढ्नै चाहँदैन। पूतम भनेर नौकालाई भनिन्छ संस्कृतमा। भवसिन्धु यो संसार सागर तारिदिने नौका हो, त्यो नौकामा चढ्न चाहँदैन। के चाहन्छ त भन्दा उपासते काम लवायतेषां, संसारकै यो भौतिक सुखका लागि रातो दिनहीन भनेर मर्दछ प्रभु। हे नाथ, मेरो पिताको आज्ञा थियो कि सृष्टिका लागि तपस्या गर भन्नुभयो, परन्तु अब हजुरको दर्शन गरेपछि सृष्टि गर्ने इच्छा भएन प्रभु। परन्तु भगवानले प्रलोभन दिनुभयो, हेर्नुहोस् ऋषि, म हजुरको छोरो बनेर आउने, हजुरको पुत्र बनेर आउनेछु, विवाह गर्नुहोस्। आजका 3 दिन पछाडि मनु र शतरूपाले आफ्नै छोरी लिएर हजुरलाई विवाह गराइदिनु हुनेछ। हजुर विवाह गर्नुहोस्, म हजुरको पुत्र छोरो बनेर आउनेछु। ऋषि बडा प्रसन्न हुनुभयो। यदि भगवानै छोरो बनेर आउनुहुन्छ भने के बिग्रिएछ हो? बिग्रियो के? बडा राम्रो प्रभु। तत्पश्चात भगवान जसरी अन्तर्धान हुनुभयो, मनु र शतरूपाले आफ्नै छोरी लिएर आउनुभयो, विवाह गराइदिनु भयो। देवहूतिको विवाह। विवाह पनि 8 प्रकारका हुन्छन्, थाहा छ कि छैन? बोलो भक्तवत्सल भगवानको। विवाह 8 प्रकारका हुन्छ। ब्राह्म, दैव, आर्ष, प्राजापत्य, आसुर, गान्धर्व, राक्षस र पिशाच। कलिकालमा 7मा र 8मा विवाह मात्रै हुन्छन्। राक्षस विवाह र पिशाच विवाह मात्रै हुन्छन् कलिकालमा। यी अरू 6वटा विवाह हुँदैनन्। मनमानी के, जहाँ जसलाई जे मन लाग्यो त्यही गरेको छ। माता पिताले जहाँ भन्दछन् अब त्यहाँ विवाह गर्ने त अब त
कस्तो युग आयो है। परन्तु मातापिताको विरोधमा गएर जसले पनि मातापितालाई रुवाएर, मातापितालाई तडपाएर, मातापितालाई दुःख दिएर जसले पनि गरेका छन् नि विवाह, तिनीहरूको जीवनमा आजसम्म कुनै कुरामा कसैले पनि शान्ति मिलेको छ, मिल्दैन पनि। यो सत्य छ। अहिले 2 दिनको चमक धमक होला, रमाइलो लाग्ला, अन्तत गएर त्यसले पीडै दिन्छ, दुःखै दिने भयो। माता पिताको आज्ञा अब भन्यो भने फेरि नियम कानुन लाग्ला। अहिले त डर लाग्दो छ, बोल्न पनि हुँदैन हैन। परन्तु सुख दिँदैन, शान्ति मिल्दैन। अहिले जति विकृति भित्रिया छ नि संसारमा, यो सबै कुकुर सुँगुर बाँदर सब एउटै जातिका बन्नलाई न हो। विदेशमा जो छ त्यही नै चाहिएको, को कसको पत्नी, को कसको पति, को कसको छोरो, को कसको छोरी, हैन? त्यही चाहिएको होइन हामी सबैलाई। त्यसैको लागि बोल गरेको होइन हामी सबैले। चाहिएको सबैलाई त्यही नै रहेछ। त्यसैको लागि नै सबै सक्न लागेको। कस्तो परिस्थिति, कस्तो यो समय आयो। वर्णाश्रम बिना धर्म हुँदैन भन्छ शास्त्रले। धार्मिक हौँ, धर्म मान्दछु भन्छौँ हामी, अनि वर्णाश्रम धर्म चाहिँ चाहिँदैन अरे फेरि। यो चाहिँ यिनी हिजो अस्ति यिनीहरूले बनायो। भगवान्ले भन्छ चातुर्वर्णम मया सृष्टम गुणकर्म विभाग छ, 4 जात मैले बनाएको भन्नुहुन्छ भगवान्। मान्छेले बनाएको। परन्तु अब यो ओह्रालो लागेको, अब राम्रा मात्रै भन्ने। भिरमा चढेको गोरुलाई कान थाप्न त सकिँदैन। लौ प्रभु बचाउनुहोस् भन्ने हो, हात जोड्ने हो। त्योभन्दा पतिर अर्को कुनै विकल्प छैन। 8 प्रकारका विवाह हुन्छन्। ब्रह्म विवाह, दैव विवाह, आर्ष, प्राजापत्य, आसुर, गान्धर्व, राक्षस र पिशाच। कलिकालमा 7वां र 8वां मात्रै हुन्छ। ब्राह्मण आद्य विवाह, पहिलो विवाह ब्राह्म विवाह। देव गौ ब्राह्मण माता पिताका आज्ञा अनुसार। माता पिताले अहित चाहन्छन्, ती सन्तानको कुभलो चाहन्छन्। जसले 10 महिना गर्भमा बोक्यो, गुमुत खायो, सारा संसार आफ्नो खुसी मारेर उसलाई सुखी बनायो, अनि अलिकति के भए बस तपाईँको बुद्धि छैन, तपाईँ जान्नुहुन्न भन्न थाल्छ। बुद्धि नभएर त पाले पोसे त, बुद्धि भएको थियो नि त पाल्ने थिएन नि। त्यो बुद्धि नभएर पाले पोसे, हुर्काए, बढाए, आफ्ना सारा जीवनका खुसी सुखीलाई तिलाञ्जली दिएर उसका इच्छा पूरा गरे। त्यो बुद्धि नभएर गरेको। बुद्धि भएका त अब जन्मिँदैछन्, अब आउँछन् नि बुद्धि भएका। हेरौँ कस्ता आउँदो रहेछ। माता पितालाई जहाँ रोउँछन्, जहाँ पीडा दिन्छन्, त्यसलाई कुनै कुनामा होला 2 दिनको चमक धमक, माता पिताको आज्ञा अनुसार जहाँ भयो विवाह, आद्य पहिलो विवाह। परन्तु आमालाई वियोग सहन भयो। कसरी त्यो दान दिँदा होलान् कि माता पिताले। जस्तो श्री कण्व ऋषिले, श्री कालिदासजीले 3वटा काव्य रचना गर्नुभयो कि कालिदासले। शकुन्तला महाकाव्य भनेको ती कविको सर्वोत्तम काव्य हो शकुन्तला महाकाव्य। शकुन्तला महाकाव्यमा वर्णन कण्व ऋषिले वर्णन गर्नुहुन्छ। यद्यपि मेरी छोरी होइन, मैले जन्माएको होइन, कसैले जन्माएर छोडिदिएको थियो, मैले पालन पोषण गरेको मात्रै हो। जब मैले अर्काले जन्माएको सन्तानलाई पालन पोषण गरेर विवाह कन्यादान दिँदा त जब मलाई यस्तो भयो भने, मैले वियोग सहन सकिनँ भने, जसले गर्भमा बोकेर 9-10 महिना बोकेर जन्माएर पालन पोषण हुर्काएर बढाएर जब ठुलो योग्य बनाएर अनि त्यो दान दिँदा त्यो आमाले कसरी सहनुहुन्छ? त्यो आमाको हृदय कस्तो होला? परन्तु
शतरूपाले सहन सक्नु भएन, छोरीलाई आलिङ्गन गर्नुभयो, शिर सुङ्नुभयो, शिरमा चुम्नुभयो, धेरै दाइजो ल्याएको थियो, दाइजो पनि धेरै प्रदान गर्नुभयो। तत्पश्चात अब माता पिताले बिदा भएर जसरी हिँड्नुभयो, लाग्नुभयो, आफ्नो राज्यपट्टि फर्किनुभयो। अब राजमहलमा हुर्केकी राजकुमारी ऋषिसँग विवाह गराएर हिँड्नुभयो। अब ऋषिको स्वभाव कस्तो छ थाहा छैन, परन्तु कसैलाई पनि रिझाउने, कसैलाई पनि आफ्नो बसमा गर्ने भनेको सेवा हो। हेर्नु, एउटा सेवै यस्तो छ नि जो हिंसक प्राणीलाई पनि बसमा राख्न सकिन्छ सेवाले। यसरी सेवा गर्नुभयो देवहूतिले। अरे राम, सेवा शब्द सुन्न मिठो लाग्दछ। सेवा त हो नै भनेको। सेवा जति कठिन संसारमा अर्को केही पनि छैन। आफूलाई सकेर, आफूलाई तर्पण पिण्ड दिएर अनि सामनेवाला खुसी हुन्छ। सेवा शब्दको अर्थ चाहिँ यो। सेवा त्यति सरल छ। सेवा आफ्ना सुख, आफ्ना इच्छा, आफ्ना खुसी सारा सबै जलाञ्जली तिलाञ्जली दिएर सबैभन्दा संसारमा प्राणीलाई प्यारो लाग्दछ आफ्नो शरीर। शरीरभन्दा प्यारो अरू केही पनि लाग्दैन। परन्तु हेर देवी, तिमीले आफ्नो शरीरको पनि परवाह गरेनौ। मेरा लागि शरीरको पनि तिलाञ्जली देऊ तिमीले। संसारमा कसैलाई पनि सबैभन्दा प्रिय लाग्ने भनेको आफ्नो शरीर हो। आफ्नो शरीरभन्दा प्यारो यो दुनियाँमा कुनै कुनामा कसैलाई केही पनि लाग्दैन। परन्तु तिमीले आफ्नो शरीरलाई पनि तिलाञ्जली दियौ। तुष्टोऽहमद्य तव मानविमानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृद स्वदेहो नावेक्षित समुचित क्षपितुं मदर्थे नावेक्षित समुचित क्षपितुं मदर्थे। आज म तिम्रो सेवादेखि धेरै प्रसन्न भए। हे मानवी, हे मनुपुत्री, तिमीले सेवा शुश्रूषा, तिम्रो भक्ति, तिम्रो भावदेखि म धेरै प्रसन्न भएँ। र सबैभन्दा संसारमा कसैलाई पनि प्यारो लाग्ने भनेको आफ्नो शरीर हो। तिमीले आफ्नो शरीरलाई पनि जलाञ्जली दियौ, तिलाञ्जली दियौ, मेरो सेवा गर्यौ। यो देहि नाम अयम अतीव सुहृद स्वदेह। के चाहियो तिमीलाई? के दिउँ ल भन? के चाहन्छौ तिमी? देवहूतिले बिन्ती गर्नुभयो, प्रभु हे नाथ, गृहस्थ जीवनमा, गारस्थ जीवनमा प्रवेश गरेपछि एउटा सन्तान पनि होस् र हाम्रो अनुकूलको एउटा भवन पनि होस्। प्रभु, आफ्नै प्रियलाई प्रिय गर्नका निमित्त श्री कर्दम मुनिले काम विमानलाई प्रकट गर्नु। कामग, कामना अनुसार जाने के, न पेट्रोल चाहिन्थ्यो, न पाइलट चाहिन्थ्यो, न कहीँ एक्सिडेन्ट हुन्थ्यो। त्यो प्रत्येक ऋतुका मौसम छन् अलग अलग कोठामा। 1000 त सेविका मात्रै छन् विमानमा। पहिले विमान थिएनन्, विमान बनाउँदैन जान्दैथे। ती आखेती ढुङ्गे मुडे युगमा के थियो भन्छन् नि अहिलेका पढे लेखेका पशुहरू, मूर्खहरू। पहिले जो ज्ञान थियो नि, जो विज्ञान थियो नि, अहिले के छ? त्यसको रत्ती एउटा रौँ बराबर पनि छैन। आजभन्दा 5000 वर्ष अगाडि भनौँ न, भगवान श्रीकृष्णचन्द्र प्रभु जसरी महाभारत युद्ध भयो नि, लाइभ प्रसारण, प्रत्यक्ष प्रसारण, दिल्ली बसी बसी, हस्तिनापुर बसी बसी कुरुक्षेत्रमा भएका घटना सबै कुन कुनामा कहाँ के हुँदैछ, लाइभ प्रसारण थिएन। पहिले आकाशवाणी थिएन, दूरभाष थिएन। त्यो चिजलाई भगवानले यो विनाश हो, त्यो विनाशलाई भित्र्याउनु भएन कि ऋषिहरूले। यो केवल विनाश हो, यो विनाशले सर्वनाश भित्र्याउनु। महल बनाउन नसकेर ऋषिहरू झोपडीमा बस्नुहुन्थ्यो र घर बनाउन नसकेर हो। यो चिजले कल्याण गर्दैन।
जीवन बिताउनका लागि, जीवन यापन गर्नका लागि झोपडी नै चाहिने हो। अहिले अनेक प्रकारका महल बनाएका छन्, त्यो महलको दुःख कति छ सबैको। अब अहिले सबभन्दा ठुलो समस्या त घुँडाको समस्या छ। त्यो चिसोले माटाका घरमा आजभन्दा 50 वर्ष अगाडि घुँडा दुखो भन्ने सायद कमै सुनिन्थ्यो। अब अहिले घुँडा दुखो बस्नु हुँदैन। हजुर खाएको छ सिमेन्ट र मार्बलले, अरू के गर्ने। पहिले आमाहरू चुलामा उठबस गर्नुहुन्थ्यो, भारी बोक्नुहुन्थ्यो, दाउरा लिएर आउन्थ्यो। मेहनत कति थियो, न ग्यास्ट्रिक हुन्थ्यो न कुनै रोग हुन्थ्यो। जति हामीले सुख मानेका छौँ नि दुःख त्यति नै छ हर चिजमा। पलभर क्षणिक सुखले कति, अब यसले कति बिगारिदिएको छ भन्ने चिज। कामक विमान जहाँ सोचो त्यहीँ। अब पहिले भगवानले दिदी पठाइदिनु हो, 9 वडी दिदी आए, 9 वडी दिदी आइपुगे, परन्तु भगवान सवारी भइरहेको छ। अब जसरी 9 वडी छोरी जन्मिए, 9 वडी छोरी जन्मिएपछि कर्दम ऋषिले विचार गर्नु, देवी अब म जान्छु भगवानको भजन गर्नु, भगवान सवारी हुन्छ भन्नुमा थियो। भगवानको पनि सवारी भएन, 9 वडी छोरी जन्मिए। परन्तु देवहूतिले बिन्ती गर्नुभयो, प्रभु यी त अब सबै छोरी अर्काका घर जान्छन्, मलाई एउटा अभयदान दिने वाला पुत्र पनि त चाहियो प्रभु। फेरि भगवानको याद आयो, बस्नुभयो। दशमा साक्षात् भगवान कपिलदेव भगवान गर्भमा प्रवेश गर्नुभयो। गर्भस्तुति गर्नका लागि ब्रह्माजी महाराजले आफ्ना 9 भाइ छोरालाई लिएर आउनुभयो। भगवानमा जसको विश्वास छ, निष्ठा छ नि, उसले ज्वाइँ खोज्न बाहिर जानै पर्दैन। भगवानले ज्वाइँ पनि घरमै ल्याइदिनुहुन्छ। भगवानसँग जसलाई विश्वास छ हो। अब विश्वास नभएकाले त आफैले हो सगरमाथा बोक्ने भनेको। मैले नै थेगेको छु, मैले उचाल्ने हो, मैले यो सगरमाथालाई बोकिन भने सगरमाथा झर्छ भन्ने अब बुद्धि ज्ञान भएकालाई त अब त्यो त अलग कुरो र भयो। जसलाई भगवानप्रति निष्ठा छ, विश्वास छ नि। अब ब्रह्माजी महाराजले 13वटा यी 9वटा छोरा लिएर आउनु, 9 वडी छोरीको विवाह 9वटा छोरासँग गराइदिनु हो। कला, अनसुया, श्रद्धा, अभिर्भूत, गति, क्रिया, ख्याति, अरुन्धति, शान्ति 9 वडी छोरीको विवाह मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ र अथर्व ऋषिलाई विवाह गराइदिनु भयो। एउटी छोरी एउटा ऋषिलाई विवाह गराएर जसरी जानुभयो। अब दशमा गर्भमा साक्षात् भगवान कपिलदेव भगवान, जो सांख्य शास्त्रलाई प्रवर्धन गर्नका लागि भगवान कपिलदेवको आगमन भयो। बोलौं कपिलदेव भगवानको। जसरी कपिलदेव भगवान प्रकट हुनुभयो, कपिलदेव भगवानलाई परिक्रमा गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो र भगवानसँग आज्ञा लिएर लाग्नुभयो जङ्गलतिर। भगवानले पनि आदेश दिनुभयो, वासुदेवी भगवती सर्वज्ञे प्रत्यगात्मनि परेण भक्ति भावेन लब्धात्मा मुक्त बन्धन इच्छाद्वेषविहीनेन सर्वत्र समचेतसा भगवद् भक्तियुक्तेन प्राप्ता भागवती गति। भगवद् भक्तियुक्तेन प्राप्ता भागवती गति। जानुस् पिताजी, ममा चित्तवृत्ति लगाउनुहोस्। वासुदेवी भगवती सर्वज्ञ प्रत्यगात्मनि परेण भक्ति भावेन, भक्ति भाव गर्दा ममा चित्तवृत्ति लगाउनुहोस्। कुनै पनि चिजमा इच्छा र कसैसँग द्वेष नराख्नुहोस्। भगवानलाई प्राप्त गर्ने अति सरल उपाय। कुनै चिजलाई प्राप्त गर्ने इच्छा, आकांक्षा, अभिलाषा हुनु भएन, कसैसँग द्वेष गर्नु भएन। सर्वत्र एक भावले समान दृष्टि हुनुपर्दछ। भगवत भक्ति युक्तेन प्राप्त भागवती गति। यस्ता प्रकारले श्री कपिलदेव भगवानले जसरी आशीर्वाद दिनुभयो, कर्दम मुनि लाग्नुभयो। अब यता आफ्नो नित्य नैमित्तिक कर्म गरेर बसिरहनु भएको छ श्री कर्दम मुनि। आमा देवहूतिले गएर दण्डवत प्रणाम गर्नुभयो छोरालाई दण्डवत प्रणाम गर्नुभयो। दण्डवत प्रणाम गरेर बिन्ती गरेर प्रार्थना बिसाउन लाग्नुभयो। प्रभु, हे भगवान, यी मेरा इन्द्रियलाई तृप्त गराउँदा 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 यी इन्द्रियलाई भरण पोषण गर्दा गर्दै म त घोर नरकमा पर्न लागिसकेँ। प्रभु,
निर्विण्णां नितरां भूमन् असदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नन्धं तम प्रभो येन सम्भाव्यमानेन प्रपन्नन्धं तम प्रभो। हे नाथ, यी इन्द्रियलाई तृप्त गराउँदा गराउँदै गराउँदा गराउँदै गराउँदा गराउँदै म त घोर नरकमा पर्न लागिसकेँ प्रभु। आँखाले भन्छ राम्रो चिज हेरौँ, नराम्रो नहेरौँ। जिब्रोले भन्छ मिठो चटपटा खाऊँ, कानले भन्छ मिठो सुनौँ, नाकले भन्छ मिठो सुँघौँ। यी इन्द्रियलाई तृप्त गराउँदा गराउँदै गराउँदा गराउँदै म त घोर नरकमा पर्न लागिसकेँ प्रभु। यो भवसागर पार कसरी तर्ने प्रभु? हजुरका चरणारविन्द त कस्ता छन् भने आफ्ना भक्तको हृदयमा उम्रिएको वृक्षलाई छेदन गरिदिनेवाला, हटाइदिनेवाला हजुरका चरणारविन्द छन्। आज मैले जाने प्रकृतिदेखि पनि पर आदि पुरुष आदि नारायण हुनुहुन्छ, सद्धर्मका ज्ञाता हुनुहुन्छ हजुर। हे नाथ, म हजुरको शरणमा छु, मलाई कृपा गर्नुहोस् प्रभु। आमाले शरणागति गर्नुभयो। तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारम् जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम् नमामि सद्धर्मविदां वरिष्ठम्। सद्धर्मलाई जान्नेवाला हे भगवान, हे नाथ, आज म हजुरका शरणमा छु, मलाई कृपा गर्नुहोस्। अब यहाँबाट भक्ति पञ्चाध्यायी जो कपिलदेव भगवानले आमा देवहूतिलाई श्रवण गराउनु भएको छ, अब हामी श्रवण गरौँ। श्री भक्तवत्सल भगवानको भगवानले वर्णन गर्न लाग्नु हो। कपिलदेव भगवानले, हेर्नुहोस् आमा, यो भवसागर पार तर्नका निमित्त चाबी आफैसँग छ के? भवसागरको भवबन्धनको बन्द गरिदिएर परमार्थको चाबी खोल्ने हो कि माथिको बन्द गरेर तलको ढोका खोल्ने? ढोका कताको खोल्ने? चाबी आफैसँग छ, अरूसँग छैन। जाने कता हो? जाने कता हो त्यो आफूमाथि निर्भर गर्दछ कि कताको ढोका खोल्ने। अब छततिर जाने हो कि तल रोडतिर निक्लिने हो? छतको ढोका अलग्गै छ, रोडतिर जाने ढोका अलग्गै छ। कताको ढोका खोल्ने हो? त्यो ढोका खोल्ने माथि त्यो कर्तामाथि निर्भर गर्दछ। यो संसारको ढोका बन्द गरेर परमार्थको माथि जाने ढोका खोल्ने कि माथिको बन्द गरेर यतैपट्टि यहीँ घुम्ने चर्ने यहीँ बस्ने हो कि? ढोका कताको खोल्ने हो? चाबी कता घुमाउने हो? जहाँसम्म अहङ्कार हुन्छ, म र मेरोपन हुन्छ, जब यो काम क्रोध लोभ मोह मद मात्सर्य विकार आदि जब शान्त हुँदै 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 जब जान्छन्, जब चित्त शुद्ध हुँदै जान्छ, अनि मेरा भक्तको सङ्ग पाउँदछ त्यहाँ, अनि मेरा भक्तको सङ्ग हुन्छ। मोक्षद्वारमा पावृतम शैव साधु सुकृतो मोक्षद्वारमा पावृतम। मेरा भक्तको सङ्ग मिल्दछ। अनि मेरा भक्त कस्ता हुन्छन्? तितिक्षव कारुणिका सुहृद सर्वदेहिना अजात शत्रव शान्ता साधव साधुभूषणा। मेरा भक्त तितिक्षु हुन्छन्, यति सहनशील हुन्छन्, ओहो, करुणाले हृदय भरिएको हुन्छ, सबैमाथि दया भाव हुन्छ, जसको शत्रु जन्मिँदै जन्मिँदैन, जसको शत्रु छँदै छैन। अजात शत्रव शान्त हुन्छन्। मेरा लागि अनेक प्रकारका भक्ति गर्दछन्, कर्म गर्दछन्। मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन। मेरा लागि जसले माता पिता बन्धु बान्धव गुरु सर्वस्व परित्याग गरेर बलिले गुरु पनि त्यागिदिए मेरा लागि। भरतजीले आमा त्यागिदिए, बलिले पिता प्रहलादजीले पिता त्यागिदिए। मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धव। मेरा लागि जसले सर्वस्व परित्याग गर्दछ,
संसारको सम्बन्ध, देह सम्बन्ध त्याग्न मुस्किल छ, अति मुस्किल छ देह सम्बन्ध त्याग्न। माता पिता बन्धु बान्धव पत्नी पुत्र पति यो देह सम्बन्ध त्यागेर यो श्रृङ्खलाबाट यो दिवारलाई लागेर बाहिर निक्लेर जसले मलाई भज्दछ नि, जो मेरा आश्रयमा रहन्छन्, मेरा चरित्र सुन्छन्, सुनाउँदछन्, अनेक प्रकारका तप गर्दछन् केवल मेरा लागि, मेरो अलावा मेरो अतिरिक्त उनीहरूको चित्तवृत्ति कहीँ जाँदै जाँदैन। तपन्ति विविधा तापा नैतान मतगत चेतसः, यी चाहिँ साधु हुन्। यस्ता मेरा भक्तको चाहिँ सङ्ग गर्नु आमा, यी चाहिँ साधु हुन्। साधु भनेर साधु भन्छौ नि, साधु शब्दको अर्थ साधनोति परम कार्यमा आशु शीघ्रमिति साधु। साधु भनेको कसलाई भनिन्छ? अहिले यता हामी भनौँ न पहेँला राता अनेक प्रकारका कपडा लगाएका, जटा जुट बाँधेका, अनेक प्रकारका पहेँलो कालो अनेक प्रकारका तिलक लगाएका, होइन? साधु त त्यस्तालाई भन्छौँ हामी। ती पनि हुन्, भेषका साधु त हुन्, परन्तु साधु असली साधु कसलाई भनिन्छ त भन्दा साधनोति परम कार्यम आशु शीघ्रमिति साधु। परम परमात्मानं साधनोति प्रापयति, जसले भगवत दर्शन गराइदियोस्, जसले भगवानलाई प्राप्त गराइदियोस्, त्यस्ता परम महाभागवत जनलाई साधु भनेर भनिन्छ। हेर्नुहोस् आमा, तैते साधव साध्वी सर्वसंग विवर्जिता, संगस्ते स्वथते प्रार्थ्य संगदोषहराहिते, संगस्ते स्वथते प्रार्थ्य संगदोषहराहिते। यी सर्वसंग विवर्जिता, कुनै पनि चिजमा जो आसक्त छैनन्, यी चाहिँ मेरा भक्त हुन्, यी चाहिँ मेरा साधु हुन्। तैते साधव साध्वी, हे आमा यी चाहिँ साधु हुन्, यी चाहिँ मेरा भक्त हुन्। वर्णन कस्तो गर्ने त्यसलाई? तत्पश्चात जसको म गुरु, जसको म आत्मा, जसको म कुल देवता छु, सखा गुरु सूर्यदेव दैवमिष्टम। यसैले हाम्रो भाष्यकार भगवानले मम कुलनाथम मम कुलदैवतम मम भोग्यम मम मातरम मम पितरम सर्वं साक्षात् करवाणि चक्षुषा। मनुष्य मात्रको कुलको देवता भनेको भगवान नारायण भइबस्छन्। कसैले भूतलाई मान्दछन्, प्रेतलाई मान्दछन्, पिशाचलाई मान्दछन्, वायुलाई मान्दछन्, बेताललाई मान्दछन्। ज्ञानै छैन। एउटा नारायण भगवानको अतिरिक्त कुलको देवता अर्को कोही हुनै सक्दैन। तत्पश्चात भिन्न भिन्न महदादि तत्त्वको वर्णन, उत्पत्तिको वर्णन, प्रकृति पुरुषको विवेकले मोक्ष प्राप्तिको वर्णन र सुन्दर अष्टाङ्ग योगको विधिको वर्णन गर्नुभयो। यो योग जो हो नि बडा विचित्र छ। मुक्ति नारायण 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 मुक्ति नारायण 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 मत्स्य नारायण कूर्म नारायण मत्स्य नारायण कूर्म नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण भजमन नारायण श्रीमन्नारायण भजमन समले श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। श्री भक्तवत्सल भगवान को जय हो। अब कपिलदेव भगवानले योगको वर्णन गर्न लाग्नु। जो अहिले हामी योग गर्दछौँ, योग भन्दछौँ नि, यो योग होइन, यो व्यायाम हो। योगलाई हामीले विकृतिको रूपमा परिणत गर्यौँ। योग अब बिहान जो हामी उठेर अनेक प्रकारले शरीर यता घुमाउँछौँ उता घुमाउँछौँ होइन, उफ्रिन्छौँ, यो योग हो। यसलाई योग भनिन्छ। योग भनेको के हो? योग केलाई भनिन्छ? योगको स्वरूप के हो? यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि 8 प्रकारको योग, अष्टाङ्ग योग भनिन्छ। बिहान जो हामीले उठेर गर्दछौँ नि, यो व्यायाम हो, शारीरिक व्यायाम हो, योग होइन। परन्तु योग भनेर भन्दछौँ हामी। यम अहिंसा सत्य अस्तेय असङ्गता लज्जा संयम आस्तिकता मौन स्थिरता अमा अभय, यो यम हो। नियम भनेको पवित्रता जप तप हवन श्रद्धा अतिथि सेवा भगवत पूजा तीर्थयात्रा, यो नियम हो। आसन भनेको 84 प्रकारको हुन्छ र प्राणायाम भनेको 3 प्रकारको हुन्छ, पूरक कुम्भक रेचक। प्राणायाम 3 प्रकारको हुन्छ। तत्पश्चात प्रत्याहार भनेको ध्येयको धारणाको लागि गरिने कर्मयोगलाई प्रत्याहार भनेर भनिन्छ। ध्यान भनेको तैले धारावत ध्येय कस्तो छ त्यो नित्य स्मरण बन्नु चाहिँ ध्यान हो। धारणा ध्येय कस्तो छ त्यसको स्वरूपलाई, त्यसको निश्चित स्वरूपलाई हामीले चिन्तन गर्ने परमात्माको स्वरूपलाई निश्चित गर्नु चाहिँ धारणा हो। समाधि जो हो नि, समाधि चाहिँ 8औं योग हो। समाधि चाहिँ यो कलिकालमा मुस्किलै छ। समाधि 3 महापुरुष हामीले दर्शन भनौँ न 2042 सालमा माईमा श्री कमलनयन आचार्य स्वामीजी, योगीराज स्वामी जो योगी हुनुहुन्थ्यो, सिधै समाधि लगाइदिनु। उहाँ अन्तिम दर्शन उहाँको। दोस्रो दर्शन बिहार बक्सरमा विश्वक्सेनाचार्य स्वामीजी महाराज भएको छन्। तेस्रो हुनुभयो श्री वृन्दावन धाममा रघुनाथाचार्य स्वामीजी महाराज। यी 3 महायोगी हुनुभयो कलिकालमा। त्यस पछाडि योग अहिले दर्शन गर्न पाइएको छैन। पहिले परमात्माको चरणारविन्दको चिन्तन गर्नुपर्दछ। भगवानका चरणारविन्दको महिमा। दाहिने पाउमा अलग्गै चिन्ह छन्, देब्रे पाउमा अलग्गै चिन्ह छन्। भगवानको सञ्चिन्तयेद् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तबिलसन्नखचक्रबाल ज्योत्स्नाभिरातमहद् हृदयान्धकारम् ज्योत्स्नाभिरातमहद् हृदयान्धकारम्। पहिले भगवानका चरणारविन्दको चिन्तन गर्नु। भगवानका चरणारविन्दमा दाहिने पाउमा अलग्गै चिन्ह छन्, देब्रे पाउको पैतालामा अलग्गै चिन्ह छन्। भगवानका चरणारविन्दको चिन्तन गर्दै गर्दै जबसम्म मन स्थिर हुन्छ, उत्तुङ्ग रक्त विलसन भगवानको पदनखा चन्द्रिकाको आभाले, कान्तिले, त्यो तेजले, त्यो ज्योत्स्नाले हाम्रो हृदय पटलमा भएको अज्ञान अन्धकारलाई नाश गरिदिन्छ। पहिले परमात्माका चरणारविन्दको चिन्तन गर्नुपर्दछ। जुन चरणारविन्दको चरणोदकलाई भोला बाबाले शिरमा धारण गर्नुभयो। गङ्गाजी भनेकी को हुन्? भगवानको
दाहिने पाउको बुढी अङ्गुठो धोएको जल हो गङ्गाजी भनेकी। ती गङ्गाजीलाई भोला बाबाले शिरमा धारण गर्नुभयो। अशिव हुनुहुन्थ्यो, अपवित्र हुनुहुन्थ्यो। श्मशान घाटमा बस्ने भनौँ न चिताको भस्म लगाउने त्यस्तो अपवित्र बाबा पनि अशिव शिवभूत पवित्र हुनुभयो। यत्सौजनिश्रित सरित प्रवरोदकेन तीर्थेन मूर्धधिकृतेन शिव शिवोऽभूत् ध्यातुर्मन सबलशैलनिसृष्ट वज्रम् ध्याये स्थिरं भगवत चरणारविन्दम् ध्याये स्थिरं भगवत चरणारविन्दम्। जुन परमात्माको चरणारविन्दको पदनख चन्द्रिकाको चरणोदकले भोला बाबा अशिव शिवभूत शिरमा धारण गर्नाले भोला बाबा पवित्र हुनुभयो। यस्ता परमात्माका पहिले चरणारविन्दको चिन्तन गर्ने, ध्यान गर्ने, मनन गर्ने र भगवानको अनि मन स्थिर भएपछि अनि कटी प्रदेशको वक्षस्थलको अनि भगवानको सुन्दर मुख कमलको दर्शन गर्ने। भक्तिको उमरमा कालको महिमाको वर्णन गर्नुभयो। देह गेमा आसक्ति पुरुषको अब भक्त त हुँ भन्दछ, बडा ज्ञानी ध्यानी पनि भन्दछ, परन्तु भगवानमा मूर्तिमा बडा श्रद्धा राख्दछ। जो द्विशत परगायमा मानिनो भिन्न दर्शिनः भूतेषु बद्ध वैरस्य न मनश्रान्ति मृच्छति। भक्त हुँ भन्छ, श्रद्धा गर्दछ, परन्तु प्रत्येक प्राणीमा म छु त्यहाँ मलाई देख्दैन, त्यहाँ पशु व्यवहार गर्दछ। त्यसका सत्कर्म भनेका त कस्ता हुन् भने धर्म भने कस्तो भने खरानीमा हवन गरे जस्तो। भस्मन्येव ज्योति छ। खरानीमा हवन गर्दा न त्यो हवन गर्नेवालालाई केही पुण्य मिल्दछ न त्यो कर्तालाई मिल्दछ। प्रत्येक जीवका भित्र म छु, त्यहाँ त मलाई देख्दैन, त्यहाँ त पशु जस्तो व्यवहार गर्दछ। अनि मूर्तिमा गएर बडा रुने कराउने गर्दछ भने त्यो पाखण्डी हो, त्यो भक्त होइन। देह गेमा आसक्ति पुरुषको अधोगतिको वर्णन गर्नुभयो। नरक स्वर्ग भनेको यही छ। मरेर गएर नरक स्वर्ग भेट्ने हो र। जसलाई दुःख कष्ट छ नरक यही हो, जसलाई सुख छ यहाँ स्वर्ग यही हो। स्वर्ग भनेको के? सुख। नरक भनेको के? दुःख। अत्रैव नरक स्वर्ग इति मात प्रचक्षते यातना वै नारक्य ता इहाप्युपलक्षिता। स्वर्ग नरक भन्ने चिज आमा यही छन्। मानव शरीरलाई प्राप्त हो, जसले खान पाएको छैन, लाउन पाएको छैन, योभन्दा ठुलो नरक अर्को के हुन्छ? मानव शरीरलाई प्राप्त गरेर खान लाउन पाउँदैन, योभन्दा ठुलो नरक अर्को केही छ? गर्भगत शिशुको वर्णन गर्न लाग्नुभयो। गर्भमा बालक कसरी रहन्छ ल हेर्नु, कस्तो विज्ञान होला विचार गर्नु। कललम त्वेगरात्रेण पञ्चरात्रेण बुधुबुधम दशाहेन तु करकन्धु पेश्याण्डं वा ततः परम। 84 लाख योनि पछाडि अनि भगवानले नर्तन मानव शरीर दिनुहुन्छ। 84 लाख टुर गरेर यात्रा गरेर आएका छौँ हामी। मानव शरीर त्यतिकै मिलेको छ र बोनसमा मिलेको र मानव शरीर। स्थावरम विंशतिर्लक्षम जलजम नवलक्षकम। स्थावर भनेको स्थायी रहने, नहिँड्ने नडुल्ने वृक्ष आदि 20 लाख योनि छ। गन्दै जानु 84 लाख पुग्छन् कि पुग्दैनन्? स्थावरम विंशतिर्लक्षम, यी वृक्ष आदि मात्रै 20 लाख प्रजातिका छन्। कति प्रजाति होला विचार गर्ने, ती सबै हामी भयो। जलजम जल जन्तु मात्रै 9 लाख छन्। 20 र 9 कति भयो? कृमिश्च रुद्र लक्षम भए किरा फट्याङ्ग्रा मात्रै 11 लाख योनि छ। 20 9 11 दशलक्षम च पक्षिण 10 लाख योनि चाहिँ उड्नेवाला चराचुरुङ्गी पक्षी मात्रै भएन। 10 लाख प्रजाति छन् विश्व ब्रह्माण्डमा, यहाँ मात्रै होइन नि, पुरै ब्रह्माण्डमा। 30 लाख योनि पशुका छन्। 30 लाख कुकुर सुँगुर हरे राम के भइएन हो। 4 लाख योनि बाँदरका छन्। अनि त्यस पछाडि यो मनुष्यको खोल ओढेर आएका छौँ हामी।
यो मान्छेको खोल त्यतिकै ओढ्न मिलेछ र? दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः। अति दुर्लभ छ हो यो नर्तन, अति नै दुर्लभ। अरबौं खरबौं जन्मको लगानी लगाएर यो मानव शरीर मिल्दछ। मानव शरीर त्यतिकै मिलेको छ। अनि यो मानव शरीरमा आएर अनि फेरि त्यतै ओर्लिन लागिरहेको छ। फेरि ओह्रालो लाग्न सुरु गरिसक्यो। अब यहाँबाट त्यो टुरमा नजाऊ, त्यो दुःख कष्ट नगरौँ भन्दैन, फेरि उतै जान अब रहर गरिराखेको छ। अब त्यता जानु हुँदैन, अब त उता जानु पर्दछ, जहाँ गएर फेरि फर्केर आउनु नपरोस् हो। कति घुम्नु, कति जन्मिनु, कति मर्नु यो संसारमा। अब त नजन्मिने नमर्ने त्यो ठाउँमा पुग्नु पर्दछ। अब त्यो ठाउँमा जानका लागि ये मानव शरीरले नि हो जाने भनेको। पशु पक्षीको योनिबाट जान सकिँदैन। ये मानव शरीरद्वारा नि हो जाने भनेको। जसरी आमाका गर्भमा प्रवेश गर्दछ, पिताजीको वीर्य रसद्वारा, आमाको रसद्वारा जसरी आमाका गर्भमा एक रात्रिमा कललम तु एक रात्रेण, पानीको रूपमा रहन्छ एक रात्रिमा। 5 रात्रिमा एउटा सानो मासको दानु जत्रो बन्दछ। पञ्चरात्रिण दशायन तु कर्कन्दु, 10 दिनमा आमाका गर्भमा एउटा सानो बयरको दानु जत्रो मांसको गोलो, मांसको पिण्ड बन्दछ आमाका गर्भमा। मासै न तु शिरोद्वाय, जसरी महिना बित्यो नि, अब त्यो जसरी आलुमा ती टुसा पलाउन थाल्दछन्, त्यसरी त्यो मांस पिण्ड मांसमा ऐँजीहरू पलाउन थाल्दछन्। हात, आँखा, मुख, नाक, कान, गोडा यी अलिअलि ऐँजीहरू त्यो मांस पिण्ड लाम्चो बन्न थाल्दछ। पहिला गोलो थियो, मासको बराबर थियो, मासको बराबरबाट अब बयरको दानु जत्रो भयो, बयरको दानु जत्रोबाट अब त्यसमा बढ्दै बढ्दै त्यो अब त्यसले आकार रूप लिन थाल्यो। नखलोमास्ति चर्माणी लिङ्ग छिद्र भवस्त्रीभि, 3 महिना पुगेपछि अब त्यो बालक हो कि बालिका हो लिङ्ग परिमाण पनि भयो त्यसमा। अब आमाका नलीद्वारा जो नाइटोको यो जो नाभि छ नि, नाभिको नली जो छ आमाको नलीसँग सम्बन्धित भएर आमाले खाएको जति पनि त्यो आमाकै गर्भ आमाले खाएको त्यो बच्चाले खाइराखेको छ नलीद्वारा। जसरी 6 महिना बित्यो अब यो घुम्न थाल्दछ आमाका पेटमा। षड्भिर जरा युज बित कुक्षौ भ्रामेति दक्षिणे, आमाले खाएको तातो पिरो अमिलो, हरे राम, त्यो नलीबाट त त्यही बच्चालाई पुग्ने हो। आमाले खाएको त्यो तातो पिरो अमिलो सहन गर्न सक्दैन। बच्चाको शरीर कति कोमलो हुन्छ, कति नरम हुन्छ, पोल्न थाल्दछ, बेहोस हुन्छ, त्यहाँ भएका कीटाणुले टोक्न थाल्दछन्। कृमिभिक्षत सर्वाङ्ग, मूर्छालाई प्राप्त गर्दछ, बेहोस हुन्छ। धेरै बेर पछाडि जब बिउजिन्छ अनि हलचल हुन थाल्दछ गर्भमा। जसरी 7 महिना हुन्छ, 7 महिनाको भएपछि अब भगवानले प्रत्यक्ष प्रसारण गराइदिनुहुन्छ 100 जन्मको। ल हेर के बनेको त्यस्तो भित्र गर्भभित्र त्यसलाई लाइभ प्रसारण गरिदिनुहुन्छ भगवानले। अनि रुन थाल्छ, कराउन थाल्छ। स्मरण दीर्घमन श्वासम शर्म किम नाम भिन्नते, लामा लामा श्वास फेर्न थाल्दछ। अब भगवानको स्तुति गर्दछ जीवले। हामी जति पनि छौँ नि यहाँ आएका सबैले गर्भमा स्तुति गरेर आएका छौँ, प्रार्थना गरेर आएका छौँ। अब अहिले पो सबै माथिबाट ओर्लेर आए जस्तो लाग्दछ। कसैलाई लाग्दछ गर्भमा बसेर आए जस्तो? कसैलाई लाग्दैन। म यत्रै प्रकट भएको, म यत्रै जन्मेको, म यत्रै थिएँ, यस्तै थिएँ। अलिकति पनि त्यो गर्भको पीडा याद हुन्थ्यो भने सायद सबै भगवानका शरणमा आउँथ्यो होला। अलिकति पनि रत्तिभर पनि त्यो गर्भको पीडा, बालक बस्छ कसरी होला, हामी कसरी बस्यौँ होला, आमाको पेटमा ठाउँ कति हुँदो होला, कसरी बस्यौँ होला हामी, त्यो सोचेको छ कसैले? कस्तो दुनियाँ छ हरे राम। आमाका पेटमा खुम्चिएर पिसिएर त्यसरी अब आमाले खाएको तातो पिरो अमिलो सास कहाँबाट फेर्दो होला त्यो बालकले? कसरी बसेको होला, के खाँदो होला?
अब बाहिर निक्लेपछि मर्ला भन्ने चिन्ता लाग्यो। बाहिर निक्ल्यो नि अनि हस्पिटल दौडाउँछ। भित्र हुँदै हस्पिटल दौडाउनु परेको थिएन, डक्टर चाहिएको थिएन। बाहिर निक्ल्यो नि अब चाहियो हस्पिटल, अब चाहियो डक्टर। 7 महिनाको जब हुन्छ अनि यो जीवले स्तुति गर्न थाल्दछ भगवानको। यसरी स्तुति हामी जति पनि छौँ नि सबैले भगवानको स्तुति गरेर आएछौँ, प्रार्थना गरिरहेछौँ। हे नाथ, हे भगवान, तस्योपसन्नमभितुं जगदिच्छयात नानातनोर्भुवि चलच्चरणारविन्दम् सोऽहं व्रजामि शरणम् अकुतो भयं मे येनेदृशी गतिरदर्श्य सतोऽनुरूपाम् येनेदृशी गतिरदर्श्य सतोऽनुरूपाम्। हे नाथ, हे भगवान, म कहाँ जाऊँ? कसले मलाई शरण देला? नाना तनोर भुवि चलत चरणारविन्द, यति योनिमा गएँ, यति जन्म लिएँ मैले प्रभु, म कहाँ जाऊँ? कसले मलाई अभय दान देला? सोहम व्रजामि शरणम अकुतो भयम, अभय दान मलाई कसले देला? कहाँ जाऊँ? कसका शरणमा जाऊँ म? हे नाथ, यहाँ जो म बसेको छु नि, रहरले बसेको छु र एक एक सेकेन्ड पल पल गनेर बसिरहेको छु प्रभु। इच्छन्नितो निवसितुम गणयन समासान। हे नाथ, म जस्तो कृपणलाई, म जस्तो कृतज्ञलाई यहाँबाट कहिले बाहिर निकालिदिनु होला प्रभु। एकपल्ट यहाँबाट निकालिदिनुहोस्, म हजुरको भजन गर्छु, फेरि यो गर्भमा आउने काम गर्दिनँ। हामी जति पनि छौँ नि संसारमा सबैले कसम खाएर आएका छौँ, फेरि यो अन्धो कुवामा यो ओडारभित्र पस्ने काम गर्दिनँ प्रभु, एकपल्ट यहाँबाट निकालिदिनुहोस्। आद्य शङ्कराचार्य जो हुनुहुन्छ नि, पहिलो शङ्कराचार्य, उहाँले जो स्तुति गरिबक्स्या छ 31 श्लोकमा स्तुति गर्नुभएको छ उहाँले भगवानको। यति सुन्दर स्तुति गर्नुभएको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे बहुदुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि जन्म्यो, फेरि मरो, फेरि आमाका गर्भमा गयो, फेरि जन्म्यो, फेरि मरो। यो जन्मिनु मर्नु धेरै भयो के अब त गोविन्दम भज। अहिले पनि नभजे अब कहिले भज्ने? अब भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते संप्राप्ते सन्निहिते काले नहीं नहीं रक्षति डुक्रिय करने। अन्तिम अवस्थामा आएर रक्षा भन्ने चिज एउटा भगवानको अतिरिक्त अरू कसैले पनि गर्दैन नि। लाग्दो होला यी मेरा छोरा छोरी पति पत्नी इष्ट मित्र बन्धु बान्धव दाजु भाइ दिदी बहिनी घरद्वार सम्पत्ति छ, कसले के गर्न के बिगार छ र मेरा यत्रा छँदैछन् भन्ने लाग्दो होला। केवल तमासा हेर्ने मात्रै हुन्छ। कोही कसैको न सहायक बन्दछ, न कसैले कसैको दुःख सार्दछ, न कसैले कसैको दुःख भोग्दछ। आउनु एक्लै छ, जानु एक्लै छ, रुनु एक्लै छ, हाँस्नु एक्लै छ। त्यही पनि लाग्दछ यी मेरा हुन् भनेर। के को मेरा हुने? कुन कुनाका मेरा हुने? कतिखेरका मेरा हुने? कर्मले, हामी सबै आफ्ना प्रारब्ध कर्मले आएका छौँ। कसैलाई माता बनायौँ, पिता बनायौँ, पत्नी बनायौँ, पुत्र बनायौँ,
आफ्ना आफ्ना कर्मले सबै शिला खोजेको हो कि यहाँ भेटिएका हुने, माथिबाट जन्मिँदै सबैलाई साथैमा लिएर आएको होइन, यहाँ आएपछि भेटिएका हुने सबै। त्यसैले सम्हालिनु पर्दछ। बेला हुँदै होस हुँदै जाग्यो र सम्हाल्यो भने उसले यो गर्भमा फेरि जानु परेन, होइन भने गइरहने। बिग्रेको के छ? अरबौं खरबौं जन्म गोता लगाएकै छ, डुबल्की लगाएकै छ, अरू अरबौं खरबौं लगाउँदा के बिग्रियो? बिग्रेको के छ? लगाइरहने। परन्तु ज्ञान बुद्धि विवेक चेतना हुँदा हुँदै पनि फेरि पनि त्यो गर्भमा जान्छ भने योभन्दा ठुलो दुर्भाग्य चाहिँ अर्को केही पनि हुँदैन। फेरि सोहम वसन्नपि विभो बहु दुःखवासं गर्भान्न निर्जिगमिषे बहिरन्धकूपे यत्रोपयातमुपसर्पति देवमाया मिथ्यामतिर्यदनुसं श्रुतिचक्रमे तत्। भगवान् यो गर्भमा धेरै बसिसक्ने प्रभु, अब कहिलेसम्म बसौँ? जब पीडा हुन्छ नि, दुःख हुन्छ नि, अनि त्यो दिन पनि लामो हुन्छ, रात पनि लामो हुन्छ। दिन बिताउन मुस्किल पर्दछ, रात सेकेन्ड घन्टा बित्दैन जब दुःख आइलाग्छ। हेन कहिले निकालिदिनुहुन्छ यो अँध्यारो कुवाबाट? हेन एकपल्ट यहाँबाट निकालिदिनुहोस्, म हजुरको शरणमा आउँछु, फेरि यो गर्भमा आउने काम गर्दिनँ। हामी जति पनि संसारमा छौँ नि, सबैले भगवानसँग कसम खाएर आएका छौँ। भगवानलाई वचन दिएको छ, अब एकपल्ट यहाँबाट बाहिर निकालिदिनु नि, फेरि यो गर्भमा आउँदैन नाथ। परन्तु जसरी भगवानले जीवात्माका कर्म हेर्न थाल्नुहुन्छ, भुट्न थाल्नुहुन्छ कराईमा राखेर, यस्ता निर्दय र यति नृशंस कर्म छन् नि जीवका। हरे राम राम। भगवानले सहन पनि कसरी सक्नुहुँदो होला? सहन कसरी सक्नुहुँदो होला परमात्माले? परन्तु आमा हुनुहुन्छ नि। यसैले भगवानका साथमा आमा विराजमान हुनुहुन्छ। यदि आमा साथमा नहुने हो, लक्ष्मी जगत जननी लक्ष्मी यदि साथमा नबस्ने हो भगवानका साथमा हुने, जीवात्मालाई पिस्न थाल्नुहुन्छ भगवानले। वेदान्त देशिक सूरीको भाव। रङ्गे तडिद गुणवतो रमयैव गोदे रङ्गेश्वरस्य रमया विनिवेद्यमाने पार्श्वे परत्र भवति यदि तत्र न स्यात् प्रायेण देवी वदनं परिवर्तितं स्यात्। हे आमा, यदि हजुर साथमा हुनुहुन्न थियो भने वेदान्त देशिक सूरीले गोदास्तुतिमा प्रार्थना गर्नुहुन्छ, यदि परमात्माका साथमा हजुर विराजमान हुनुहुन्न थियो भने भगवानले चेतनलाई शरणमा लिनुहुने थिएन। अब यस्तो पापी अपराधी अनन्त अनन्त जन्मदेखिको अपराधी नीच आयो शरणमा। हामीले हाम्रै सन्तान पनि दुष्कर्म कुकर्म गरेर आयो भने मेरा अगाडि नआइज म तँलाई हेर्दिनँ भन्छौँ नि। जन्म जन्मान्तरको यो अपराधी, अरबौं खरबौं वर्षदेखिको यो अपराधी जीव शरणमा अगाडि आउँदा फेरि भगवानलाई हेर्न मन लाग्दो होला? भगवानले यसो मुखो यो बेला आँखा चिम्लेर यसलाई के हेर्नु, यो यस्तो अपराधी पापीलाई, यो कुकर्मी जीवलाई? जसरी भगवानले शिर घुमाउन लाग्नुहुन्छ देब्रेपट्टि, आमा हुनुहुन्छ नि त देब्रेपट्टि, आमाले भन्छ हेर्नुहोस् जस्तो भयो भने आफ्नै सन्तान हो नि। पार्श्वे परत्र भवति यदि तत्र न स्यात्, यदि हजुर भगवानको सन्निधिमा हुनुहुन्न थियो भने भगवानले मुख घुमाइदिनुहुन्छ, त्यो जीवात्मालाई शरणै लिनुहुन्न थियो। आमाले दया गरेर कृपा गरेर जस्तो सुकै पापी होस्, अपराधी होस्, कुकर्मी होस्, दुष्ट होस्, आमाले त्यो सन्तानलाई दण्ड दिन सक्नुहुन्न। जस्तो सुकै जीव हो, जस्तो सुकै सन्तान होस्, आमामा त्यो करुणा छ, आमामा त्यो ममता छ, आमामा त्यो भाव छ। पितामा त्यो छैन। पिताले त दिनुहुन्छ दण्ड।
आमाले बिन्ती गर्नुहुन्छ प्रभु निकालिदिनु आफ्नै सन्तान हो। देवी तिमीलाई थाहा छैन बाहिर निक्लेर के यसलाई यी मारिदिन्छु म भन्नुहुन्छ भगवान्ले गर्भैमा। परन्तु आमाको अनुनय विनय भावले प्रभु गर्ला नि, गर्छ, एकपल्ट निकालिदिनु न। देवी योसँग मलाई विश्वास छैन, तिमी भन्छौ भने तिम्रा खातिर निकालिदिन्छु, योसँग मलाई विश्वास लाग्दैन। जसरी प्रसूति नामको वायुले ठेलेर भित्रबाट जसरी बाहिर लिएर आउँछ बालकलाई, कुनै बालक आउँदा आउँदै रुँदै रुँदै जन्मिन्छन्, कोही बाहिर जन्मिएपछि पनि रुँदैनन्। यो पनि बडा विचित्र छ भाव हेर्नु। रुँदै रुँदै किन आउँछन्, नरोइकन जब बाहिर आउँदा पनि किन रुँदैनन्, यसमा पनि भाव छ। जब भगवानको त्यो सम्बन्ध टुट्यो नि, कनेक्सन टुट्यो नि, अब ऊ रुन थाल्यो। प्रकृतिले छोयो, प्रकृतिले छुने बित्तिकै भगवानको स्मरण, भगवानको चिन्तन, भगवत दर्शन टुट्यो, अब रुन थाल्यो। जो बालक भगवत अनुभव गरेर चिन्तन गरिरहेका हुन्छन्, बाहिर आए भन्ने भानै छैन, त्यो स्मरण, त्यो चिन्तन, त्यो भगवत अनुभव नटुटेको हुनाले उनीहरू आनन्दले बाहिर आएर पनि रुँदैनन्, कराउँदैनन्। लाटो जन्मिएको हो कि बाठो जन्मिएको कि थाहा हुँदैन। अनि हाम्रो आमाहरूले के गर्नुहुन्छ, अनेक प्रकारले त्यसको ध्यानलाई, त्यसको समाधिस्थ, त्यो त्यसको त्यो भगवानमा भएको अनुभवलाई, चिन्तनलाई, स्मृतिलाई टुटाएर जब त्यो स्मृति टुट्ने बित्तिकै अनि रुन थाल्दछ बालक। जसरी रुन थाल्दछ कबीरजीले वर्णन गर्नुहुन्छ, कबीरा जब हम पैदा हुए जगह से हम रोए, करनी ऐसी कर चलो जग रोए हम हंसे। जब म आए नि यो संसारमा म त रुँदै रुँदै आए। कबीरा जब हम पैदा हुए जग हंसे हम रोए। सारा संसार खुसी भयो, सबै हाँस्न थाले, खुसियाली मनाए। म त रुँदै रुँदै आए। म हाँस्दै आइन नि, म त रुँदै रुँदै आए। परन्तु कर्म यस्ता गरेर जानु पर्दछ हो। आफू हाँस्दै हाँस्दै त्यो भगवानको धाममा जान पाइयो। सारा संसारका प्राणी एउटा कुना बसेर रुन थालो। करनी ऐसी कर चलो हम हंसे जग रोए। संसारमा कर्मको पूजा हुन्छ, व्यक्तिको पूजा हुँदैन। हामीले यी राजा महाराजा हुन् भनेर पुजेको होइन, तिनीहरूको कर्म, तिनीहरूको शौर्यतालाई, तिनीहरूको सुरतालाई, वीरतालाई, उदारतालाई, यी भक्तहरूका चरित्रलाई, यिनीहरूको उदारतालाई हामीले आराधना गरेको। संसारमा अहिले सत्यको देखेर अहिलेसम्म कति भक्त भयो होला, कस्ता भयो होला, कस्ता दुष्ट भयो होला, खोइ त यहाँ सबैको वर्णन छैन। कर्मको पूजा हुन्छ। जसरी बाहिर आयो, अब यहाँ वहाँ कहाँ रुन थालो। बाल्यकालमा हातौँ हात सबैको, अब ओहो बाल्यवस्थामा सबैको प्यारो, हुर्क्यो अलिक ठुलो भयो, आएको थियो भगवानसँग कसम खाएर। केका लागि? भजन गर्नका लागि। त्यो गर्भमा नजानका लागि कसम खाएर आइरहेछ। हामी सबै आएका हौँ। परन्तु अब कर्म कस्ता गर्न थालो। को भगवान, कहाँ भगवान, तैँले देखेको छ, तैँले चिनेको छ। अब उही ठुलो भगवान उही बन्न थालो। अब आएपछि, यहाँ आएपछि हुँदा हुँदै विवाह भयो। श्रीमती देवीका अब मन्त्र सुन्दा सुन्दै, अब कसैका मन्त्र प्यारा लाग्दैनन् पनि। श्रीमतीका ती मन्त्र सुन्दा सुन्दै जवानी पनि बितो। आयो वृद्धावस्था, जो कसैलाई प्यारो लाग्दैन। फेरि वृद्धावस्था जो हो नि, कसैलाई प्यारो लाग्दैन। म बुढो हुँ भन्ने कोही चाहँदैन, कोही सोच्दैन। अब वृद्धावस्था आयो। अनेक प्रकारका कुकर्म गरो, जवानीमा झुट बोलो, अनाचार गरो, अत्याचार गरो, संग्रह गरो, जम्मा गरो। अन्तिममा अब उसलाई घरभित्र बस्ने ठाउँ दिँदैन। यो संसारको दुर्भाग्य कस्तो छ लाग्यो। घरभित्र कोठामा ठाउँ छैन, अब बाहिर बरन्डामा निकालिदिए। विचार गर्नु। र उसले कमाएको सम्पत्ति उसलाई खान दिँदैन। कमाएको उसले खाइ नखाइ गरेर कस्तो बेडामना छ। नरहरि आचार्यको वैराग्य पञ्चकमा जो उहाँले जो रचना 1962 सालमा जो रचना गर्नुभएको छ, ओहो
चाउरी परी सब शरीर गलिसक्यो हिँड्नै नसक्ने भई आँखा अन्ध भए विरूप मुख भो फुक्लेर सब दाँत गई थाल्यो रियल मुख देखि लर्कनर घिन पत्नी पनि मान्दछिन् केही शोक छैन बुढो भएर जिउनु चालदेखि झन् रुन्छ मन केही शोक छैन बुढो भएर जिउनु चालदेखि झन् रुन्छ मन। वृद्ध अवस्था आयो जो कसैलाई प्यारो लाग्दैन। अब मरण सन्मा बसेको छ त्यो मर्नेवालाले मात्रै यमराजका दूतलाई देख्दछ हातमा कालपास बाँधेर लिएर आएका छन् अनि उसको दिशा पिसाब छुट्दछ मर्नेवालाको। त्यो मर्नेवालाले के सोध्छ सबैले देखिरहेका छन् यमराजका दूत जसरी मैले देखिरहेको छु नि सबैले देखिरहेका छन् मर्नेवालाले मात्रै देख्दछ यमराजका दूतलाई अनि हेर्दछ डराएर चारै दिशापट्टि अनि अन्तिममा सबै घरद्वार इष्ट मित्र नाता पाता आउँछन् हो आएर वरिपरि घेर्दछन् मलाई चिन्नुभयो हजुर म फलानु हो फलानी हो भने। त्यो अन्तिम समयमा के को चिनाउनु परेछ मर्ने बेलामा आएर फलानु र फलानी भन्न थाल्छन् हो। अलिकति हुँदै फेरि सेवा गर्नु नि आनन्दले तृप्त भएर सेवा गर्नु जो अन्तिममा चिनाउनु नपरोस्। एक गिलास पानी त दिन सक्दैनन् श्रद्धाले एक गिलास पानी त खुवाउन सक्दैनन् मर्ने बेलामा आएर म फलानु वरिपरि हेर्दछ अब यो मर्छ भन्ने थाहा भयो नि त अब आएर चिनाउन सुरु गर्दछ। संसारको विडम्बना हेर्न अनि उसका काल कर्म उसका गतिद्वारा जाने बाटा पनि दुईटा छन्। एउटा धूम मार्ग छ एउटा अर्चिरादी मार्ग छ। भगवानका भक्तले जाने बाटो उज्यालो छ पापीहरूलाई लाने बाटो अँध्यारो धूम मार्ग अलग्गै छ। हेर्नु भगवानले गीतामा पनि स्पष्ट वर्णन गरिबक्ष्या छ बाटा दुईटा छन् शुक्ल कृष्णे गति हेति जगत शाश्वते मते एकया यातना वृत्या अन्यया वर्तते पुनः। एउटा बाटाबाट गयो त्यसले यातना दुःख कष्ट नारकीय जीवन भोग्दछ भने अर्को बाटाबाट गएका जीवको पुनरागमन हुँदैन वैकुण्ठ जान्छन्। बाटा दुईटा छन् एउटा धूम मार्ग अर्को अर्चिरादी मार्ग। अर्चिरादी मार्गबाट जाने बेला भक्तको पुनरागमन हुँदैन यहाँ आउनु पर्दैन। यसैले हाम्रा पूर्वाचार्यहरूले हाम्रा आचार्यले हो त्यो बाटाबाट उज्यालो बाटाबाट लानका लागि त्यो भगवानको धाममा पुर्याउनका लागि त्यो भगवानका धाममा जानका लागि यसैले भगवानका शरणमा जानु पर्दछ। यसैले हाम्रा आचार्यले हामीलाई दीक्षा दिनुहुन्छ। धूम मार्ग र अर्चिरादी मार्ग पनि सुन्दर वर्णन गर्नुभयो। भगवानले वर्णन गर्नु हेर्नुहोस् आमा यी मेरा चरित्र जो छन् नि खल दुष्टलाई नदिनु जो विनीत छैन जो अविनीत छ जो अलिकति भनौँ न भगवानका भक्तप्रति श्रद्धा गर्दैन अलिकति उपेक्षा गर्दछ भने त्यसलाई पनि मेरा चरित्र नसुनाउनु। भिन्न जो धर्मध्वजी पाखण्डीलाई पनि मेरा कथा चरित्र नसुनाउनु। लोभीलाई नदिनु जो घर गृहस्थमा आसक्त छ त्यसलाई पनि मेरा चरित्र नसुनाउनु। जो मेरो भक्त छैन त्यसलाई मेरा चरित्र नसुनाउनु। जो मेरा भक्तसँग द्रोह गर्दछ त्यसलाई पनि मेरा कथा नसुनाउनु। भगवानले कति सुन्दर उपदेश दिनुभएको छ। न लोलुपायोपदिशे न गृहारूढ चेतसे न भक्ताय च मे जातो न मद्भक्त द्विषामपि। मेरा भक्तसँग द्रोह गर्ने वालालाई पनि मेरा कथा नसुनाउनु नदिनु। भगवत चरित्र जो यी दोषदेखि विहीन छन् प्रेमी छन् श्रद्धालु छन् जसको म प्रिय छु जो मेरा भक्तसँग प्रेम गर्दछन् यस्तालाई मेरा चरित्र दान दिनु। आमा देवौतीले प्रार्थना गर्न लाग्नुभयो प्रभु जुन पूर्ण ब्रह्म परमात्मा बरको पत्तामा सुती सुती सारा विश्व ब्रह्माण्डलाई प्रलय गराइदिएर आफ्नो बुढी औँठो चुसी चुसी भगवानले सीतेश्व माया शिशु अङ्घ्रिपान यस्तो पूर्ण ब्रह्म परमात्मा मेरो गर्भमा सवारी भयो। मैले हजुरलाई गर्भमा राखेर प्रकट गराउन पाएँ। मेरो गर्भबाट हजुर अवतार लिएर आउनुभयो। भगवान हजुरको कति ठुलो अनुकम्पा कति ठुलो कृपा।
ब्राह्मण हो भन्छ, 12 गुणले युक्त छ, हजुरका चरणारविन्दमा बस्दैन, हजुर चरणारविन्दको शरणागति गर्दैन भने त्योभन्दा महान त त्यो चाण्डाल हो जो हजुरको भक्त छ। चाण्डाल भनेर के गर्नु? हजुरको भक्त छ भने त्यो महान हो। यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम ते पुस्तपस्ते जुभु सस्नुरार्य ब्रह्मानुचुर नाम गृह्णन्ति यति। जो हजुरको भक्त छ नि प्रभु, त्यो भन्दा ठुलो महानता यो संसारमा अर्को कोही छँदै छैन। हे नाथ, वन्दे विष्णुम कपिलम वेदगर्भम। हे नाथ, हे कपिलदेव भगवान, हजुर त आदि नारायण होइबक्सन्छ, विष्णु हुनुहुन्छ। हजुरलाई म दण्डवत प्रणाम गर्दछु प्रभु। यति सुन्दर उपदेश प्राप्त गरिसकेपछि आमाले दण्डवत प्रणाम गर्नुभयो। भगवानले पनि वर्णन गर्न लाग्नुभयो, आमा चिन्ता नगर्नुहोस्, हजुरले मलाई छिट्टै प्राप्त गर्नुहुनेछ। येन माम भवम यमायाम मृत्यु मृच्छत्य तद्विदः। हजुरले छिट्टै यो मृत्युलाई पार तरेर र हजुरले मलाई प्राप्त गर्नुहुनेछ। मैत्रेय ऋषि वर्णन गर्नुहुन्छ, भगवानले यस्ता प्रकारले जसरी उपदेश दिनुभयो, भगवान जसरी गङ्गा सागरपट्टि लाग्नुभयो। गङ्गाजी समुद्रमा गएर मिसिएको ठाउँलाई गङ्गा सागर भनेर भनिन्छ। अहिले पनि भगवान कपिलदेव गङ्गा सागरमा विराजमान होइबक्सन्छ। भगवान जसरी गङ्गा सागरपट्टि प्रस्थान गर्न लागिरहेको छ, आमालाई पुत्र वियोग सहन भएन। आमा पनि जल बनेर सरस्वती नदीमा प्रवाहित हुनुभयो। तत्पश्चात आमाको त्यो गतिलाई देखेर भगवान बडा प्रसन्न हुनुभयो। यो जो चरित्र छ नि, यैदमनुशृणोति यो भिधत्ते कपिल मुनेर्मतमात्मयोगगुह्यं भगवती कृतधीषु पर्णकेता उपलभते भगवत पदारविन्दम् उपलभते भगवत पदारविन्दम्। जसले चरित्र गान गर्दछ, पान गर्दछ भने भगवानका चरणारविन्द विमल भक्ति प्रीति रति उत्पन्न हुन्छ र अन्तिममा उसले भगवानलाई प्राप्त गर्दछ। यस्ता प्रकारले तृतीय स्कन्धलाई विश्राम गर्दै अब आज श्रवण गर्नुपर्ने त सती चरित्र पनि थियो, ध्रुव चरित्र पनि थियो। अब हाम्रो समय पनि भइसकेको छ, यसैले अब हामी भोलि सती चरित्र, ध्रुव चरित्र, भरत महाराजका चरित्र, तत्पश्चात अजामिलोपाख्यान र भोलि प्रह्लादजीका चरित्र र भगवान नृसिंहको प्राकट्य पनि भोलि हामीले श्रवण गर्नेछौँ। यस्ता प्रकारले आज उपमन्यु गोत्रमा उत्पन्न भएका समस्त पितृहरूका मुखोल्लासका लागि, गतिमुक्तिका लागि समायोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवसको द्वितीय सत्रलाई यही विश्राम गर्दै अब हामी एउटा सानो नाम सङ्कीर्तन गर्दै अनि भगवानको आरती अर्चना वन्दना गरेर अनि हामी भगवत प्रसाद लिएर यहाँबाट लाग्नेछौँ। श्री भक्तवत्सल भगवानको जय। श्री कृष्णचन्द्र